आजको यस इकोसिस्टम सर्भिस अफ इन्सेक्ट टपिकमा हामीले एग्रिकल्चर इकोसिस्टम र इन्सेक्टहरूले के कस्तो रोल खेल्छन् भन्ने थाहा पाउनेछौँ र बाँकी कुरा के कस्तो रहेछ भन्ने कुरा हामीले पिएन जोशीजीसँगै नै हामी बुझ्न चाहे। अबको समय को 20-25 मिनट चाहिँ टिएन जोशीजीलाई चाहिँ दिन चाहे मैले। यहाँ हुनुहुन्छ हजुर? हजुर छु। ल धन्यवाद गायत्री बहिनी। हजुरलाई स्वागत छ। मेरो नाम तोयानाथ जोशी, फुल नेम चाहिँ फेसबुकमा टिएन जोशी भनेर लेखेको हुन्छु। मेरो त्यही सायद यहाँ सबै लमजुङ पक्लेवा रामपुरदेखि यो टियुसम्मका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ कि जस्तो लाग्यो है। लगभग सबै क्याम्पसतिरको हुनुहुन्छ। ए हजुर हजुर, म पहिला लमजुङ पढेको हो 2063-68 अनि 68बाट 69-71सम्म मास्टर्स एनिमल साइन्स हो। त्यसपछि यहाँ यता प्लान्ट प्रोटेक्सनतिर नाम निस्क्यो, उता भयो एनिमल साइन्समा मास्टर्स। त्यो हुँदाखेरि फेरि दौडिएँ उता मास्टर्स गर्न। अनि त्यो बसहरूको चाहिँ ख हुँदैन, के अरे ग हुँदैन। त्यो हुँदाखेरि चाहिँ जस्तै घर भन्यो भने चाहिँ जिएचआर भन्यो भने त्यो खर हुन्छ क्या। जस्तै वाकेन एगेन भन्छौँ हामी चाहिँ, उनीहरूले वाखेन एगेन भन्छ। अनि ग हुँदैन, साइलेन्ट हुन्छ। अनि त्यहाँबाट चाहिँ गरेको मैले धेरै राम्रो रहेछ यो संस्था चाहिँ। यो युथहरू चाहिँ मोबिलाइज गर्ने चाहिँ उहाँले भन्नुभयो, दिपेन्द्र भाइले युथ मोबिलाइज गर्न चाहिँ धेरै ठुलो भूमिका खेलेको रहेछ। र मैले नि त्यति जानकारी पाएको थिइनँ, आज चिन्ने मौका पाएँ, खुसी लाग्यो। यो मेरो चाहिँ अर्ग्यानिक एग्रिकल्चर हो। अर्ग्यानिक एग्रिकल्चरमा चाहिँ मेरो विषयहरू धेरै जसो इन्टोमोलोजी रिलेटेड थिए र मेरो मास्टर्स पनि इन्टोमोलोजी थियो थेसिस। र त्यसपछि इन्टर्नसिप चाहिँ मेरो फाइटोप्याथोलोजी यानि कि प्लान्ट प्याथोलोजी थियो। र यो हाम्रो यो इकोसिस्टम सर्भिसेस सम्बन्धी क्लासहरू हुनु पर्थ्यो। हाम्रो इन्टोमोलोजी कता कता खै कस्तो कस्तो खालको भइदिएको, सिलेबसहरू यस्तो राख्नुपर्ने, त्यो राख्दा एउटा ग्रेजुएट लेभलदेखि नै मान्छे विद्यार्थी। अनि र के रहेछ त नि हामीले चाहिँ यो फेरि यो गर्नुपर्ने, यहाँ गर्नुपर्ने, सो गर्नुपर्ने भनेर चाहिँ त्यो रिकमेन्डेसन पनि इकोसिस्टम सर्भिसेसमा यही किराहरूले यस्तो गर्दा रहेछन्, यस्तो चाहिँ बेनिफिट हुँदो रहेछ भने एउटा नेचुरल फेनोमेना इन्भाइरोमेन्ट इकोसिस्टममा भइरहेको फेनोमेना पनि बुझ्न नपाउने खालको स्थिति छ। सिलेबस कता कता यो कुरो छैन, यो हुनु पर्थ्यो, नभए नि तपाईँहरूले चाहिँ यहाँ म चाहिँ सेयर गर्न गइरहेको छु। है स्क्रिन देखिरहेछ। इकोसिस्टम सर्भिसेस भनेको चाहिँ यो इकोसिस्टमले दिने सर्भिस भन्ने पनि बुझ्न पाइयो। तर इकोसिस्टममा चाहिँ हामीले विभिन्न इन्सेक्ट पेस्ट पनि भनौँ, प्लान्टहरू पनि हुन्छन्। अनि बायोटिक र अबायोटिक दुईटै एजेन्टहरू हुन्छन् इकोसिस्टममा। र त्यो इकोसिस्टमबाट बायोटिक र अबायोटिक दुईटै वस्तुहरू अथवा दुईटै इलिमेन्टहरूले दिने सर्भिस छ। त्यो सर्भिसलाई चाहिँ हामीले डाइभर्सिटी इन्सेक्टहरूको हुन्छ। मोर देन 85% डाइभर्सिटी चाहिँ इकोसिस्टममा चाहिँ इन्सेक्टले अकुपाई गरेको छ भन्ने चाहिँ यो नेक्स्ट स्लाइडमा म आउँदैछु। अनि त्यो भएको हुँदाखेरि चाहिँ अनि जस्तै अहिलेसम्म चाहिँ जम्मा किराहरू चाहिँ हाम्रो जम्मा 900,000 भन्नुको मतलब 9 लाख किराहरू छन् अरे हाम्रो इकोसिस्टममा। त्यो कति हुन्छ त भन्दाखेरि 80% अफ टोटल एनिमल स्पिसिस र 17 टाइम्स अफ मोर देन होमोसेपियन्स भन्नुको मतलब मानव जातिको भन्दा चाहिँ यो 17 गुणा बढी हो यो किराहरूको पपुलेसन भनेको। अनि यो संरक्षणविद भन्छ अथवा कन्जर्भेसनिस्ट एग्रीड दैट द डाइभर्सिटी अफ इन्सेक्ट मे बी 2.2 मिलियन्स टु 3 बिलियन्स 20 लाखदेखि 3 करोडसम्म चाहिँ पपुलेसन छ भन्नेमा चाहिँ हाम्रो इन्टोमोलोजिस्ट अथवा कन्जर्भेसनिस्टहरू चाहिँ एग्रिड छन्। यति मध्ये चाहिँ अब 9 लाख चाहिँ हाम्रो छँदैछ। अनि त्यो मध्ये चाहिँ 3 बिलियन भनेको चाहिँ बाँकीहरूको चाहिँ साइन्टिफिक क्लासिफिकेसन र आइडेन्टिफिकेसन भएको छैन भन्ने बुझिन्छ। अनि एकर्डिङ टु द रिपोर्ट अफ IUCN, हाम्रो चाहिँ यो IUCN भनेको चाहिँ यो बायोडाइभर्सिटी सम्बन्धी काम गर्ने संस्था र नेपालमा छ यसको अफिस एउटा। र त्यो अफिसले जनाए अनुसार नेपालमा
5200 समथिङ छ, तर चाहिँ राउन्ड फिगर गरिदिएको मैले 5200 स्पिसिसहरू छ इन्सेक्टको नेपालमा भनेको छ। र त्यसमध्येमा चाहिँ 10% अफ ड्यामेज बाई पेस्ट टु क्रप्स इन्क्रिज द यिल्ड अफ क्रप्स भनेर चाहिँ भन्छ। भन्नुको मतलब यति ऊ छन्। यहाँनिर फेरि ठ्याक्क अर्को शब्द आयो, यो माथि एउटा कोहेरेन्समा मिलेको थियो, तर तल आएर चाहिँ यो 10% यदि बाली नालीलाई चाहिँ नोक्सानी गर्यो हार्मफुल किराहरूले, शत्रुजीवहरूले भने हाम्रो बालीको चाहिँ उत्पादन बढ्छ भन्ने छ। हेर्नु, त्यो हुँदाखेरि हामी जुन पेस्टिसाइड एप्लाई गर्छौँ, पेस्टिसाइड किसानले चाहिँ उसमा बालीमा चाहिँ किरा देख्यो कि सिधै छर्किहाल्नुपर्छ विषादी भन्ने माइन्डसेट छ। हामी प्राविधिकको पनि छ, त्यही लठोक बाई उहाँ एभामेक्टिन बेन्जोएट थोक आयो फलारियम भन्ने छ हामी प्राविधिकको पनि। अरूको पनि एग्रोवेटमा गए ल थोक दे फिब्रोनिल भन्ने हुन्छ। त्यो हुँदाखेरि चाहिँ होइन, कहिलेकाहीँ चाहिँ एक दुईवटा किराहरू चाहिँ त्यहाँ आएर ड्यामेज गरिदिँदाखेरि प्लान्टको चाहिँ कम्पेन्सेसन रेट भन्ने हुन्छ क्या, रिकभर रेट। रोग अथवा कसैले ड्यामेज गरिसकेपछि पनि त्यसलाई चाहिँ आफूले चाहिँ रिकभरी गर्ने रेट, त्यो रेट धेरै हुन्छ, हाई हुन्छ प्लान्टहरूको। त्यो हुँदाखेरि जति ड्यामेज गर्यो त्यति यो न्युट्रिएन्ट लोकलाइजेसन भन्छ नि, कार्बन र नाइट्रोजन माटोबाट माथि प्लान्टमा जाने, प्लान्टबाट चाहिँ अरू चाहिने चाहिँ कुनै कुराहरू चाहिँ तल जाने, त्यो प्रक्रियालाई हामीले चाहिँ न्युट्रिएन्ट लोकलाइजेसन अथवा ट्रान्सलोकेसन भन्छौँ। हो त्यो कुरालाई चाहिँ फास्ट गरिदिन्छ। जब थोरै 10% जति प्लान्टमा चाहिँ ड्यामेज गरिदियो इन्सेक्टले भने, त्यो हुँदाखेरि चाहिँ झन् यिल्ड बढ्ने भइदिएको हुन्छ। र हामी चाहिँ प्राविधिक अथवा हामीले चाहिँ के चेन्ज गर्न जरुरी छ भन्ने माइन्डसेट, थोरै चाहिँ इन्सेक्ट प्लान्टमा चाहिँ इन्सेक्टले ड्यामेज गर्ने बित्तिकै त्यसले चाहिँ नोक्सानी नै गर्छ भन्ने छैन। यो मैले एउटा कुरा सोध्न चाहेँ, स्लाइडहरू 19 छन्, तर एउटा स्लाइड एक्सप्लेनेसन गर्नु पर्यो भने उस्तै पर्यो भने 3-4 मिनट जान्छ। त्यो भनेको चाहिँ 50-51 मिनट हो। हामीसँग टाइम त्यति 1 घन्टाको हो कि यो 45 मिनटको हो? होइन, मजाले लिन सकिन्छ सर, यसमा कुनै लिमिट छैन। हस्, थ्याङ्क यू। उसो भए चाहिँ म त्यही अनुसार अगाडि बढ्छु। अब इकोसिस्टम सर्भिसेस भनेको के त भन्दाखेरि चाहिँ हामीले जस्तै इकोसिस्टम सर्भिसेस भनेको यहाँ अहिले नेक्स्ट स्लाइडमा आउँछ। र इकोसिस्टम यो प्रकृतिले दिने सित्तैको सेवा भन्छौँ हामीले। सित्तैको सेवा भनेको के हो त भन्दाखेरि जस्तै पोलिनेसन चित्तैको सेवा हो। त्यो हामीले केही गरेका छैनौँ त्यसमा। यो हनी बीहरूले अथवा बम्बल बीहरू, अन्य बटरफ्लाईहरू, यिनीहरूले चाहिँ पोलिनेसन गराइदिएका छन्। अनि अर्को चाहिँ यो डङ रिमुभल भन्छौँ अथवा चाहिँ वेस्ट डिकम्पोजिसन भन्छौँ हामीले। वेस्ट डिकम्पोजिसन गरे बापत पनि हामीले चाहिँ सित्तैको सेवा लिन्छौँ। यदि चाहिँ यो किराहरू हुँदै के भने चाहिँ सर त्यो स्क्रिन चाहिँ फुल स्क्रिन गरिदिनु न। फुल स्क्रिन छैन सर। हस्। यो यदि किराहरू हुन्थेन भने हामी फोहोरमा पौडिरहेका हुन्थ्यौँ। अहिले किराहरूले किन त भन्दाखेरि हामीले जस्तै गाई बस्तु मर्यो अथवा हामीले भान्साको फोहोरहरू फालिदियौँ, त्यो डिकम्पोजिसन गराउने त इन्सेक्ट हो। इन्सेक्टको पनि विशेष गरी बिटल स्पिसिसहरू, फ्लाइजहरू हुन्। अनि ती नहुँदो हुन् भने त हामी चाहिँ त्यो वस्तु चाहिँ त्यही वस्तु थुप्रिँदा त्यो कुहिने पुरै भएन। अनि त्यो थुप्रिँदा हामी पनि त्यही हिलोमाथि, त्यो मैलोमाथि, फोहोरमाथि हिँडिरहेको बसिराख्नु पर्ने स्थिति हुन्थ्यो नि त। त्यो हुँदा र त्यो किरा थिएन भने चाहिँ हामी चाहिँ हाम्रो मानव अस्तित्व पनि परिकल्पना गर्न सक्ने अवस्था थिएन। र त्यो जुन सित्तैको सेवा दिए नि, डङ रिमुभल। अनि अर्को चाहिँ बायोलोजिकल कन्ट्रोल। एउटा किराले अर्कोलाई खाइदिन्छ, त्यो बायोलोजिकल कन्ट्रोलमा चाहिँ युएसमा कति $मिलियन को अहिले तल आउँछ। त्यति बराबरको उसले पेस्टिसाइडमा इन्भेस्टमेन्ट गर्छ, तर त्योभन्दा डबल एमाउन्टको चाहिँ बायोलोजिकल कन्ट्रोलबाट उसले सेवा लिइरहेको छ। हो त्यो हो। यी सबै सेवाहरूको चाहिँ सित्तैमा हामीले पाएका सेवाहरूको चाहिँ कस्ट जोड्ने हो भने अनि यति 68 बिलियन बराबरको चाहिँ इकोसिस्टम सर्भिसेस हामीले चाहिँ लस गरिरहेका हुन्छौँ। भन्नुको मतलब पेस्टिसाइड छरेर किराहरू मरेर उनीहरूले दिने सेवा जोड्दाखेरि अनि हामीले यो सोइल पोल्युसन गरेर चाहिँ सोइलमा भएका चाहिँ बेनिफिसियल इन्टिटिजहरू चाहिँ मरेपछि त्यसले दिने सेवाहरू कति पाउँथ्यौँ त्यसको हिसाब गर्दा अनि यी सबैहरूको हिसाब गर्दाखेरि हामीले एनुअल $80 बिलियन चाहिँ हामीले लस गरिरहेका छौँ अरे यो ह्युमन एन्थ्रोपोजेनिक एक्टिभिटिजको कारणले गर्दाखेरि। अघि नै भने मैले ह्युमन बिङ्सले $350 बिलियन बराबरको चाहिँ सित्तैको सेवा पाएको छौँ हामीले चाहिँ प्रकृतिबाट, पोलिनेसन बापत, डिकम्पोजिसन मार्फत, बायोलोजिकल कन्ट्रोल बापत
र केही चराहरूको आहारा पनि हो किराहरू। फेरि एउटा चराले अर्को किरालाई खान्छ, त्यो किराले अर्को किरालाई खान्छ, एउटा फुड वेब छ। त्यो एउटा वेबमा एउटा ट्रफिक लेभलको मात्रै पपुलेसनमा चाहिँ थोरै चाहिँ चेन्जेस भइदिने बित्तिकै त पुरै त्यो फुड वेब डिसब्यालेन्स भएर अहिले अब यो सलहदेखि लिएर फलहारीमा इन्भेजिभ पेस्टहरू चाहिँ यताका उता पुगिदिने हुन्छन्, किनकि उनीहरूलाई आहारा पुगेन। ट्रफिक सिस्टमहरू बिग्रियो नि त, त्यहाँ ट्रफिक लेभलमा बसेको हुन्छ फुड चेन त। त्यो भएको हुँदाखेरि हाम्रो जुन एन्थ्रोपोजेनिक एक्टिभिटिजहरूले नै हो इन्भेजिभ पेस्टहरू चाहिँ यताउति हिँड्ने। अब चाहिँ इकोसिस्टम सर्भिसेसहरू के हुन् त हामीले चाहिँ सिधैमा पाउने भन्दा यति यो ग्यास रेगुलेसनका कुरा, क्लाइमेट रेगुलेसन, डिस्टर्बेन्स रेगुलेसन, वाटर रेगुलेसन, यति लगायतका यति रेगुलेसन छन् इकोसिस्टम सर्भिसेस। यति सर्भिसेसमा हामीले चाहिँ पोलिनेसन, वेस्ट ट्रिटमेन्ट जस्ता कुराहरूमा मात्र हामीले चाहिँ यहाँ कन्सिडरेसन गर्छौँ। र यो चाहिँ यति सेवा दिन्छ भन्ने मान्छे चाहिँ उहाँ वैज्ञानिक हो, उहाँ चाहिँ कोस्टान्जा भन्ने हो, युनिभर्सिटी अफ अस्ट्रेलिया, नेसनल युनिभर्सिटी अफ अस्ट्रेलियाको प्रोफेसर हो उहाँले चाहिँ पत्ता लगाउनु भएको हो यो। र अब हामीले चाहिँ इकोसिस्टम सर्भिसेसबाट चाहिँ पर इयर चाहिँ 33 ट्रिलियन बराबरको चाहिँ सर्भिस पाइरहेका हुन्छौँ। अघि मैले भने थिएँ त्यो चाहिँ एनुअल हो, यो पनि एनुअल नै हो हुन त। कसैले चाहिँ एउटा ठाउँमा चाहिँ मैले यति भेटाएँ 33 ट्रिलियन, त्यसमा चाहिँ 350 बिलियन डलर भन्ने थियो। अब यो आफ्नो इस्टिमेसनमा भर पर्छ, तर चाहिँ त्यो अघिको चाहिँ मैले रिफरेन्सिङ चाहिँ BBC नेपालीबाट लिएको थिएँ। यो रिफरेन्सिङ भनेको चाहिँ यो कोस्टान्जा भन्ने चाहिँ कोबाट लिएको हो। दुईटै सही हुनुपर्छ, अथवा यो पुरानो डेटा हो हैन, 1997 तिरको, त्यो अहिलेको लेटेस्ट हो 350, सायद त्यो सही होला। अनि ग्लोबल ग्रस नेसनल प्रोडक्टमा चाहिँ 18 ट्रिलियन चाहिँ कन्ट्रिब्युट गर्छ भन्नेको। जस्तै हाम्रो चाहिँ अहिले ग्रस नेसनल प्रोडक्ट भनेको चाहिँ कुल ग्रास्त आम्दानी अथवा उत्पादन भनेको चाहिँ हाम्रो देशको सबै वस्तु बेचेर, अथवा जस्तै रेमिटेन्सबाट आउने वस्तु, अनि अथवा चाहिँ हामीले चाहिँ केही वस्तु निर्यात गर्छौँ भने, अथवा चाहिँ आम्दानीबाट सबैबाट आउने आम्दानीले चाहिँ हामीले ग्रस नेसनल इन्कम भन्छौँ अथवा ग्रस डोमेस्टिक प्रोडक्ट भन्छौँ हो। त्यसमा जस्तै हाम्रो अहिले 29.6 ट्रिलियन US हो। त्योमा चाहिँ हरेक यसमा चाहिँ US को हो है। यो चाहिँ US को चाहिँ यति चाहिँ 18 ट्रिलियन चाहिँ यो चाहिँ इकोसिस्टम सर्भिसेसले चाहिँ एड गर्छ अरे, त्यति बराबर। तर यो काउन्ट चाहिँ गर्नु नहोला हैन, उनीहरूको चाहिँ क्यासमा चाहिँ काउन्ट नहुने भयो। तर चाहिँ यो त सित्तैको सेवा हो। यो 6 मिलियन चाहिँ होइन, अहिले 9 मिलियन आइडेन्टिफाई भइसक्यो। 9 मिलियनबाट पनि अझै बढ्दै जान सक्ला, 11, 12, 13, किनकि 3 बिलियन छन् भनेको छौँ अघि हामीले भन्दाखेरि। यो अलि पुरानो डेटा हो। इन्सेक्टको बायोडाइभर्सिटी चाहिँ 9 मिलियन स्पिसिज छन् इन्सेक्टका, र नेपालमै मात्र पनि 5200 छन् भनेको छु। 5182 छन्, 80 छन्। त्यसमा मैले राउन्ड फिगरमा 5200 भनेको छु। अनि अब ती किराहरू भनेका सबै पर्छन् है। मैले कुन किरा हुन्, हानिकारक हुन् कि लाभदायक हुन्, यो 6 मिलियनमा भन्ने कुरो हुन सक्ला। यसमा चाहिँ लाभदायक, हानिकारक सबै हुन्। अब इकोसिस्टम सर्भिसेसमा चाहिँ के पर्दछन् त भन्दाखेरि चाहिँ अघि नै भने मैले पोलिनेसन पर्यो, र अर्को चाहिँ यो जुन डङ रिमुभल भन्छ, यो एकचोटि चाहिँ अस्ट्रेलियामा चाहिँ धेरै गाई पाल्ने गर्थे। त्यो बेला डेरी सेक्टर चाहिँ फस्टाउनका लागि उनीहरूले डेरी सेक्टरलाई चाहिँ पहिला रिभोल्युसन गर्नुपर्छ, अनि त्यसपछि चाहिँ एग्रिकल्चर डेभलपमेन्ट बल्ल हुन्छ भनेर उनीहरूले डेरीमा चाहिँ फोकस गरे। डेरीमा फोकस गरिसकेपछि धेरै अमाउन्टमा चाहिँ यो क्याटल डङ प्रोडक्सन हुने अथवा चाहिँ गाई वस्तुको चाहिँ डङ उत्पादन हुने स्थिति आयो। अनि त्यो उत्पादन भइसकेपछि चाहिँ उहाँहरूको चाहिँ त्यो डिकम्पोजिसन हुने स्थिति भएन, अनि कम हुने भयो। त्यो हुँदाखेरि चाहिँ उनीहरूलाई जिस्काउन थाले, तिमीहरूको त्यो कन्ट्री चाहिँ त्यो अस्ट्रेलियाको सेप हेर्नुहोस्, गाईको ठ्याक्कै दिशा गरिसकेपछि तल बसेको हुन्छ नि, ठ्याक्कै त्यही सेपको छ नि। त्यही भएर चाहिँ त्यो गोबरलाई त्यहाँ पोतेर चाहिँ ठ्याक्कै गाईको गोबरको जस्तो बनाएर जिस्काए एकपटक चाहिँ ओल्डका मान्छेहरूले चाहिँ अस्ट्रेलियालाई त्यसरी। तेरो चाहिँ नक्सै पनि त्यस्तै सेपको छ, गाईले चाहिँ त्यो ड्रप
चाहिँ रिमुभ गरिदियो, त्यसपछि चाहिँ सजिलै चाहिँ रिमुभ भएको थियो। त्यो इतिहास त्यसरी चाहिँ यो काउडङ बिटल हुन्छ। अनि र एनिमलको फुडको रूपमा पनि युज हुन्छन् यिनीहरू, र बायोलोजिकल कन्ट्रोलका लागि पनि युज हुन्छन्। कुनै इन्सेक्टले चाहिँ सिधै शिकार गरिदिन्छ हानिकारक किराको, हानिकारक मात्रै होइन हानिकारक नकिराको पनि गरिदिन सक्ने भयो। त्यो द्याट डजन्ट म्याटर, त्यो प्रकृतिमा चाहिँ कसले कसलाई खान्छ, किनकि त्यो फुड वेब हुन्छ। त्यो फुड वेबमा चाहिँ इच ट्रोफिक लेभलमा चाहिँ हरेक स्पेसिस हुनसक्छ। कुन स्पेसिस पर्छ हानिकारक पनि पर्न सक्ने भयो, लाभदायक पनि पर्ने भयो। तर अन्ततोगत नेभरदलेस हामी चाहिँ यो इकोसिस्टम ब्यालेन्स हुन्छ। जसले जसलाई खाए पनि ब्यालेन्समा हुन्छ। यदि त्यो ब्यालेन्स जसले जसलाई खाँदाखेरि चाहिँ डिसब्यालेन्स भयो, यानि कि डिसब्यालेन्स गर्ने तत्त्वहरू एन्थ्रोपोजेनिक एक्टिभिटिजहरू छन्। जस्तै मोनोक्रपिङ भयो। मोनोक्रपिङ भनेको हेक्टर जमिन चाहिँ गाउँका लगाइयो भने चाहिँ मोनोक्रपिङ गाउँमा लाग्ने चाहिँ मानव एउटा चाहिँ कुनै किरो छ, धान लगायौँ मानौ, धानमा लाग्ने चाहिँ किरा छ, यो मानौ ल होपर छ। अनि होपर चाहिँ यो मोनोक्रपिङ भयो भने चाहिँ होपर बढी लाग्छ। त्यो मोनोक्रपिङ गराउने को हो त भन्दा हामी ह्युमन हौँ। त्यसैमा चाहिँ केही अर्को डिलमा चाहिँ डाइभर्सिफाइड फार्मिङ गरियो भन्ने हो त त्यो फार्मिङमा अरू किरा पनि आउँथे। अनि अरू किराले ती किरालाई खान्थे, होपरलाई खान्थे। त्यो हुँदा हामी मोनोक्रपिङमा गइदियौँ। मोनोक्रपिङले पनि कहिलेकाहीँ चाहिँ एकदम म्यासिभ पपुलेसन हार्मफुल किराहरू त्यहाँ मोनोक्रपिङमा गए। हेर्नुहोस्, जस्तै मानौ त्यो पारी चाहिँ के अरे त्यो दुधी गुनामा चाहिँ हुने किराहरू मोनोक्रपिङ चाहिँ त्यो सुन्दर बजारमा चाहिँ मोनोक्रपिङ भइदियो भने दुधी कुनाबाट सुन्दर बजार आउँछ। अब दुधी कुनामा भएका चाहिँ होपर खाने जुन सिकारी किराहरू छन् तिनीहरू त कहीँ अन्त जानु पर्यो कि यतै आउनु पर्यो हो। त्यसरी चाहिँ यता आए, जुन सुन्दर बजार आए ती हानिकारक किरा, तिनीहरूले त डेभास्टेटिङ गर्ने भए सुन्दर बजारमा हो। अहिलेको यो सलहका केस अनि त्यसपछि आएर फल आर्मीवामका कुराहरू पनि त्यो नेचरमा चाहिँ इन्सेक्टको डाइभर्सिटी डिसब्यालेन्स भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो भएको मानिन्छ। अब तपाईँको कुरो पनि आउँछ फेरि, यो स्वाभाविक पनि हो। उसो भए हामीले चाहिँ किरा आयो भने चाहिँ विषादी नै नछर्ने त, कन्ट्रोल म्यानेज नै नगर्ने त भन्ने हो। कन्ट्रोल गर्ने हो। गर्दाखेरि चाहिँ हाम्रा छन् विभिन्न इकोनोमिक थ्रेसहोल्ड लेभल छन्, अर्का लेभल छन्, के छन्, युज गर्दाखेरि कहाँ कन्फाइन कसरी गर्ने, सेफ लेभलको पेस्टिसाइड युज गर्ने, यी विभिन्न विधिहरू अपनाउनु पर्ने हुन्छ। तर हामीले चाहिँ फेनोमेना त बुझ्नु पर्यो। नेचरमा चाहिँ भएको चाहिँ इकोसिस्टम सर्भिसेस कसरी जेनेरेट भएको छ, त्यो जेनेरेट भइराख्न, त्यो सिस्टमबाट फाइदा लिइराख्न हामीले के गर्न पर्छ भन्ने त हामीले फेनोमेना त बुझ्नु पर्ने छ। अनि अब यसमा बायोलोजिकल कन्ट्रोल भने मैले अघि हाम्रा इकोसिस्टम सर्भिसेसहरूमा चाहिँ बायोलोजिकल कन्ट्रोल भनेको छ एक्टिभ इन अल ओल्ड टेरिस्ट्रियल इकोसिस्टम। अनि हरेक 85.9 मिलियन चाहिँ पर किलोमिटर स्क्वायरमा चाहिँ किराहरूको चाहिँ पपुलेसन भइरहेको हुन्छ, किराहरू चाहिँ पाइन्छन् भन्न खोजेको चाहिँ मोस्ट अफ द पोटेन्शियल अर्थोपोस्ट पेस्ट आर अन्डर नेचुरल अथवा बायोलोजिकल कन्ट्रोल। हाम्रा जति पनि अर्थोपोडहरू चाहिँ पेस्टहरू छन् अथवा हाम्रो बालीनालीका शत्रुजीवहरू छन्, ती शत्रुजीवहरू नेचुरल कन्ट्रोलमा हुन्छन्। हामीले चाहिँ त्यो विषादी प्रयोग गरेर उनीहरूलाई कन्ट्रोल नै गर्न पर्दैन। यदि चाहिँ त्यो पेस्टको फर्ममा आयो, ह्याभोकको रूपमा आयो भने त्यहाँ नेचर डिसब्यालेन्स छ भन्ने बुझिन्छ। जस्तै अहिले हाम्रो धेरै चाहिँ फार्मिङले चाहिँ थ्रेड खेप्नु परेको छ, कहिले चाहिँ फल आर्मीवामको थ्रेड खप्नु परेको छ, कहिले चाहिँ सलहको थ्रेड हुने कि नहुने हो भन्नेमा पनि, अथवा अरू देशहरूले त त्यो थ्रेड खेपिसके। त्यो कारण चाहिँ कहिलेकाहीँ नेचरले पनि गरिदिन्छ, धेरै जस्तो एन्थ्रोपोजेनिक एक्टिभिटिजहरूले चाहिँ त्यो थ्रेड खेपेको, नत्र भने नेचरमै चाहिँ बायोलोजिकल कन्ट्रोल म्यानेज हुन्छ। बायोलोजिकल कन्ट्रोलको कारणले गर्दाखेरि नेचरमै चाहिँ यी पेस्टहरू चाहिँ हार्मफुल पेस्ट म्यानेज भएका हुन्छन्। All other control methods used today targeted at removing 500 arthropod pest species। यो भन्नुको मतलब चाहिँ हामीले गरेका जुन एक्टिभिटिजहरू छन् पेस्टहरू कन्ट्रोल गर्न, पेस्टिसाइड एप्लिकेसन अथवा चाहिँ विभिन्न तरिका जुन अपनाएका छौँ पेस्ट कन्ट्रोल गर्नका लागि, यति 5000 अर्थोपोड पेस्ट स्पिसिजहरू चाहिँ हामीले चाहिँ लस गरेका छौँ। तर यो 5000 चाहिँ अर्थोपोड
पोड पेस्टहरूलाई चाहिँ कन्ट्रोल गर्नका लागि चाहिँ हामीले चाहिँ टार्गेट गरेका हौँ। ल हेर्नुहोस् पपुलेसन छ 9 कति थियो अघि 9 मिलियन थियो 9 लाख थियो पेस्टको पपुलेसन। अब यति यो 5000 चाहिँ आर्थ्रोपोड पेस्टहरू चाहिँ कन्ट्रोल गर्नका लागि चाहिँ हाम्रो इफोर्ट चलिरहेछ अहिले। भनेपछि यी 5000 त ती 9 लाख मध्येका चाहिँ बाँकी रहेका चाहिँ 8,95,000 इन्सेक्टहरूले चाहिँ यो 5000 लाई राख्छन् होला, त कन्ट्रोल भइरहेको छ, उनीहरूले नियन्त्रण गरिरहेकै हुन्छन्। तर पनि हामी यही 5000 पेस्ट नियन्त्रण गर्नका लागि चाहिँ लागिरहेका छौँ। इकोसिस्टम फंक्सन अफ नेचुरल बायोलोजिकल कन्ट्रोल estimated to have an annual value of more than $400 billion US per year. This is an enormous amount compared to the only $8.5 million US annually spent on insecticide. Insecticide में चाहिँ US ले चाहिँ $8.5 billion चाहिँ annually spend गर्छ, तर at the same time उसले चाहिँ 400 more than 4 खर्ब हुन्छ, यो भनेको 400 बिलियन डलर चाहिँ उसले चाहिँ पाइरहेको हुन्छ भन्ने चाहिँ यो यति सानो एमाउन्टमा पेस्टिसाइडमा इन्भेस्ट गरिरहेको छ। अब हुन त यो पनि ठुलै एमाउन्ट हो, तर पनि हामीले चाहिँ पाउने सेवा चाहिँ यति छ, तर चाहिँ इन्भेस्टमेन्ट हामीले चाहिँ कम गरेका छौँ। नेचुरल इकोसिस्टम सर्भिसहरू पाउनका लागि इकोसिस्टम बायोडाइभर्सिटी कन्जर्भेसनमा चाहिँ अब म यो बायोडाइभर्सिटी कन्जर्भेसन अथवा यो अहिले यस्तो नेचुरल इन्भाइरोमेन्ट कन्ट्रोललाई पनि के कस्तो गर्ने यो कुरा तपाईहरुले भन्नुला। आइपर्यो भने पेस्टिसाइड पनि हान्ने हो, रोक्ने हो, तर चाहिँ कुन पेस्ट हो त्यो अनुसार। जस्तै अब यो सलह जस्तो अहिले कसले सलहमा पनि सोध्छौँ भने चाहिँ क्वेसनमा आउला सायद। यहाँ के आउँदैछ वेटिङ रुममा हुनुहुन्छ को भन्नुभएको छ, के गर्नु होला। त्यसपछि त्यो वेटिङ रुम मैले हेरिरहेको छु सर। ए हजुर हजुर। अनि ड्रग रिमुभल मा छ 100 मिलियन क्याटल इन युएस मा चाहिँ 80 मिलियन क्याटल छन्, पर हेड 9000 केजी उत्पादन हुन्छ। यो युएस को किन इक्जाम्पल आयो भनेर भन्दाखेरि बुझाउनका लागि आएको हो। यो अरु मैले नेपालमा चाहिँ यो इकोसिस्टम सर्भिसेस सम्बन्धी न हाम्रो ग्रेजुएट लेभलमा अथवा अन्डर ग्रेजुएट लेभलमा चाहिँ यो न लेक्चर छ। अनि त्यो हुँदाखेरि चाहिँ इकोसिस्टम सर्भिसेस भनेकोमा चाहिँ हामी त्यति जानकार छैनौँ। त्यसो भएको हुँदाखेरि बुझाउनु पर्ने हुन्छ। बुझाउँदाखेरि कहिले युएस को इक्जाम्पल, कहिले अस्ट्रेलियाको इक्जाम्पलमा जानु परेको हो म। र युएस मा चाहिँ 100 मिलियन क्याटल छन् रे, तिनीहरूले चाहिँ पर हेड 9000 केजी पर इयर उत्पादन गर्छन् रे। अब 9000 केजी इन्टु 100 मिलियनले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ, त्यो बराबर केजी उत्पादन हुने भयो हेर्नुस् एनुअली। अब त्यति उत्पादन भइसकेपछि त्यो एमाउन्टको चाहिँ गाईबस्तुको चाहिँ जुन छ डङ, त्यसलाई चाहिँ डिकम्पोजिसन गर्नुपर्ने हुन्छ। डिकम्पोजिसन मात्र गरेर भएन, त्यहाँमा भएको जुन नाइट्रोजन छ त्यो त भेपराइज अथवा भोलाटाइल हुन्छ, उडेर जान्छ। त्यो उडेर जान पनि रोक्न पर्यो। फेरि उडेर गयो भने त त्यो एफआइएम हाम्रो चाहिँ फिल्डमा एप्लाई गर्नका लागि चाहिँ राम्रो भएन। त्यसो हुँदाखेरि हो यो डङ बिटलहरूले चाहिँ त्यसलाई चाहिँ यसरी डल्ला पारेर चाहिँ डिकम्पोजिसन गरेर डल्ला परेपछि त्यो नाइट्रोजनको चाहिँ पनि हराउने भयो, त्यो के अरे भेपराइज भएर चाहिँ जान पाउने भएन। र चाहिँ फाउलिङ पनि कम हुने भयो। त्यो जुन फ्रेस गोबरलाई चाहिँ डिकम्पोजिसन गरिसकेपछि त्यो जुन यसरी चाहिँ गुडाउँदै लैजान्छ नि यो बिटल, त्यो बिटलले चाहिँ त्यो डल्लोलाई चाहिँ तपाईले चाहिँ देख्नुभयो सुन्नुभयो भने चाहिँ त्यहाँ गनाउँदैन हेर्नुस्, किनकि उसले पूर्ण रूपमा डिकम्पोजिसन गरिसकेको हुन्छ। हो यी बिटलहरू चाहिँ धेरै जसो स्क्यारिपिडी फ्यामिलीका चाहिँ जुन बिटलहरू छन्, र अर्को चाहिँ फ्लाइजहरू पनि छन्, बोतल फ्लाइज, अन्य फ्लाइजहरू छन्। म तपाईहरुलाई चाहिँ यो त्यतातिर जाँदाखेरि धेरै त्यो फ्लाइजकै लेक्चर 1 घण्टाको भइदिन्छ, त्यही भएर त्यहाँतिर गइन यो बिटलतिर। र यिनीहरूको चाहिँ थुप्रो पपुलेसन र फ्लाइजहरूको चाहिँ थुप्रो पपुलेसनले चाहिँ वेस्ट डिकम्पोजिसन गर्नमा चाहिँ हेल्प गर्छ। र डिकम्पोजिसन मात्र गर्ने होइन, त्यो जुन दुर्गन्ध छ त्यो दुर्गन्धलाई पनि हटाइदिन्छ। नेचरमा यदि किरा थिएनन् भने वेस्ट डिकम्पोजिसन नै हुन्थेन, दुर्गन्ध कति हुन्थ्यो होला। त्यो दुर्गन्धले हामी बस्न पनि सक्दैनौँ। हामी त्यो त कल्पना गर्न सक्छौँ। र अर्को कुरो चाहिँ नाइट्रोजन जुन छ हाम्रो एफआइएम काउडङमा भएको जुन नाइट्रोजन छ, त्यो नाइट्रोजनलाई पनि स्टेबलाइज गराएर राखिदिन्छ। यसरी डल्लो पारेपछि त बाहिरको पो भेपराइज हुने भयो, भोलाटाइल हुन सक्ने भयो, तर भित्रको चाहिँ कन्जर्भ भएर रहन्छ नि। त्यसो भएको हुँदाखेरि त्यो पनि 3टा कुराको चाहिँ यसले हेल्प गर्यो। डिकम्पोजिसन गरायो, फाउलिङ कम गरायो, भनौँ यो अर्डरलेस
प्रोडक्ट बनाइदियो र त्यसपछि नाइट्रोजन भोलाटाइल हुनबाट प्रिभेन्ट गरिदियो यानि कि चाहिँ नाइट्रोजन कन्जर्भ गरिदियो। अब पोलिनेसन छ, हामीले 4वटा सर्भिस भनेका छौँ। पहिलो सर्भिस भनेको चाहिँ क्रप पोलिनेसन, सेकेन्ड भनेको चाहिँ डङ रिमुभल भनेका छौँ, तेस्रो भनेको चाहिँ फुड फर बर्ड्स एन्ड अदर एनिमल्स भनेका थियौँ र अर्को नेचुरल बायोलोजिकल कन्ट्रोल्स भनेका थियौँ। अब पोलिनेसन चाहिँ यो अब नेचुरल फेनोमेना हो, प्रायः जसो चाहिँ धेरै प्लान्टहरूलाई चाहिँ नेचुरल यो पोलिनेसन चाहिँ आवश्यक पर्दछ। मोर देन 75% हाम्रो जुन डोमेस्टिकेटेड क्रप्सहरू छन्, नेचुरल र डोमेस्टिकेटेड दुईटै, ती क्रप्सहरूको लागि चाहिँ पोलिनेसन चाहिँ आवश्यक छ भन्ने छ। र हामीले चाहिँ फुडका लागि युज गर्ने चाहिँ जुन क्रप्सहरू छन् त्यो मध्येका चाहिँ 35% चाहिँ क्रप्सहरूलाई चाहिँ पोलिनेसन नभइकन त्यसमा चाहिँ कि फ्रुटिङ हुन्न कि फ्लावरिङ हुन्न भन्ने छ। र यो अहिले त्यो डेटा तल्लो नेक्स्ट स्लाइडमा आउँछ। त्यो पोलिनेसन गराउनका लागि चाहिँ विशेष गरी इन्सेक्टहरू हुन् सबैभन्दा बढी पोलिनेसन गराउने। त्यो मध्येमा इन्सेक्टमा पनि यी बीजहरू, अनि बीमा पनि बम्बल बी अनि हनी बीहरू भए, र बिटलहरू पनि गराउँछन् पोलिनेसन, बटरफ्लाईहरू गराउने भए, अनि र फ्लाइजहरू गराउने भयो। यो बटरफ्लाईको कुरा चाहिँ काहीँ तपाईँहरूलाई चाहिँ म भन्छु एउटा कुरो, एउटा पब्लिकेसनमा आएको थियो, नेचर भन्ने पब्लिकेसन छ, हेर्नुहोस्। त्यो नेचर भन्ने पब्लिकेसनमा चाहिँ एकपटक यो मोनार्क बटरफ्लाई भन्ने छ, हेर्नुहोस्। मोनार्क बटरफ्लाई भनेको कुन भन्दाखेरि म तपाईँहरूलाई यहाँनिरको यो मोनार्क बटरफ्लाई हो, हेर्नुहोस्। यो मोनार्क बटरफ्लाई किन महत्त्वपूर्ण छ, किन कुरो आउँछ? यो मोनार्क बटरफ्लाई चाहिँ एकचोटि 1999 मा के भयो भन्दाखेरि चाहिँ एउटा साइन्टिस्टले चाहिँ पेपर निकाल्यो, हेर्नुहोस्। नेचरमा के पेपर निकाल्यो भन्दाखेरि चाहिँ मोनार्क बटरफ्लाईको चाहिँ पपुलेसन घट्दैछ। यो पोलिनेसन गराउने बटरफ्लाई हो है, एकदम धेरै पोलिनेसन गराउँछ। युएसमा यो पपुलेसन चाहिँ घट्यो भनेर चाहिँ एउटा साइन्टिस्टले चाहिँ पेपर पब्लिस गरिदियो, हेर्नुहोस्। नेचर भन्ने पब्लिकेसन, नेचर भन्ने पब्लिकेसनले यस्तो पब्लिस गर्छ कि जुन चाहिँ फर्स्ट टाइम चाहिँ इनोभेसन भएका अथवा चाहिँ अलिक खतरा पेपर भनौँ त्यसले पब्लिस गर्छ। नेचर, एल्सभर, स्प्रिन्जर यस्ता छन्, सिक्सो यस्ता भने जस्तै नेचर एउटा पब्लिकेसन हो, त्यहाँ पब्लिस गरिदियो, हेर्नुहोस्। अनि किन त्यो पपुलेसन घट्यो त भन्दाखेरि चाहिँ यो जुन ट्रान्सजेनिक कर्नहरू छन् नि, जिएमओबाट उत्पादन गरिने जुन मकै छन्, त्यो मकैको जुन ट्यासलबाट निस्किने जुन कणहरू छ, परागकण, त्यो परागकण चाहिँ पातमा झर्यो र उडेर नि गयो। उडेर गएर अर्को एउटा चाहिँ के मिल्क विड भन्ने छ, त्यो मिल्क विडमा चाहिँ बस्यो। अनि त्यो मिल्क विड भनेको चाहिँ मोनार्क बटरफ्लाईको एकदम बस्न पनि त्यहाँ मन पराउने प्लान्ट, अनि खान पनि मन पराउने प्लान्ट, र त्यहाँ बस्यो। त्यो परागकण चाहिँ त्यहाँ बसिसकेपछि मोनार्क बटरफ्लाईले चाहिँ त्यो पात खाँदाखेरि ती ट्रान्सजेनिक जिएमओ जुन परागकण छन् त्योले इन्फेक्टेड भएर पपुलेसन घट्यो भनिदियो, हेर्नुहोस्। विश्वमा हङ्गामा मच्यो त्यो पेपरले गर्दाखेरि। फेरि पुरै वर्ल्डलाई नै च्यालेन्ज भयो जस्तो भयो त्यो। त्यसपछि फेरि अर्कोले काउन्टर रिसर्च गरिदियो। उसले काउन्टर रिसर्च गरिदिएर के गरिदियो भन्दाखेरि होइन, त्यो चाहिँ परागकणले चाहिँ उसलाई कुनै असर गरेको छैन र त्यो मिल्क विडलाई पनि केही असर गरेको छैन। त्यो कणहरू उडेर चाहिँ त्यो मिल्क विडमा बसेको छैन भनेर चाहिँ अर्कोले प्रुफ गरिदियो 2 वर्षपछि, सन् 2002 मा। यो चलिरहन्छ, हेर्नुहोस्। इकोसिस्टम सर्भिसेसको कुरा हो। इकोसिस्टम सर्भिसेसहरू डिसब्यालेन्स हुन कुन बेला हुन्छ वा हुँदैन भनेर चाहिँ नेचुरल कन्जर्भेसनिस्ट अथवा संरक्षणविदहरू चाहिँ चिन्ता गर्दै रिसर्च पनि गरिरहेका छन्। हाम्रोमा चाहिँ भएको छैन। इकोसिस्टम सर्भिसेसमा के हो भन्ने पनि त्यो सिलेबसमा पनि राखिदिएको छैनन्। हाम्रा युनिभर्सिटीहरूले राखिदियो भने चाहिँ अवेरनेस हुन्थ्यो। अवेरनेस भयो भने धेरै कुरो हुन्छ, गर्नै पर्छ। इकोसिस्टममा हामीले गर्ने केही होइन, जस्ट यो पेस्टिसाइड नचल्ने, यो मानव प्रजातिका चाहिँ एन्थ्रोपोजेनिक नेगेटिभ एक्टिभिटिजहरू नगरिदिने हो, नगर्नु हुँदैन है भन्ने अवेरनेस पनि त चाहियो नि। र अर्को बर्ड्सहरूले पनि पोलिनेसन गराउँछन्, ब्याट्सहरूले र अन्य म्यामल्सहरूले पनि गर्छन्। र इन्सेक्ट आर द मोस्ट इम्पोर्टेन्ट पोलिनेटर्स। यति मध्ये बर्ड्स, ब्याट्स, म्यामल्सहरूमा पनि इन्सेक्टहरूले चाहिँ मेजर कन्ट्रिब्युसन गर्छ पोलिनेसन गराउनमा। र अब यो क्रप पोलिनेसन सर्भिसेसका केही फ्याक्टहरू छन्। अब मैले अघि पनि भने 72% अफ क्रप प्लान्ट्स रिक्वायर इन्सेक्ट मिडिएटेड पोलिनेसन। इन्सेक्टकै मात्र चाहिन्छ, त्यहाँ म्यामलले हुँदैन, अथवा बर्ड्स भनेको थिएँ मैले अघि, तिनीहरूले हुँदैन। इन्सेक्टकै पोलिनेसन चाहिने प्लान्टहरू
हाम्रो ग्लोबलमा हाम्रो युनिभर्समा चाहिँ 72% छन् र त्यो मध्येमा चाहिँ 35 अफ ह्युमन फुड इज डिपेन्डेन्ट अन बीज फर पोलिनेसन। त्यो मध्येमा पनि 35% मा चाहिँ मौरीको मात्र आवश्यकता पर्छ अरे प्लान्टलाई पोलिनेसनका लागि। भनेपछि अरू किराले हुने भएन, त्यहाँ न बिटलले हुने भयो न चाहिँ बटरफ्लाईले हुने भयो। भनेपछि बिटल बीज मात्रै चाहिने चाहिँ 35% फुड छन् रे ह्युमन फुडका लागि युज हुने। र एकदम आवश्यक नभई नहुने चाहिँ यति प्लान्टलाई चाहिँ पोलिनेसन नभई नहुने हुन्छ। वाटरमेलन, बर्ड्स, पम्किन, किवी फ्रुट, अन्य यतिलाई चाहिँ यो पोलिनेसन नभए तिनीहरूको फ्रुटिङ नै हुन्न। र एकदम महत्त्वपूर्ण चाहिँ यतिवटा बालीका लागि महत्त्वपूर्ण छ भने चाहिँ महत्त्वपूर्ण र नभई नहुने भन्नुको मतलब अब नभई नहुने भनेको उसको फ्रुटिङ नै हुन्न, अनि महत्त्वपूर्ण भन्नुको मतलब त्यो भयो भने चाहिँ उसको यील्ड बढ्छ। अब नेपालमा चाहिँ मौरीको पोलिनेसनले तोरीमा चाहिँ कति यील्ड बढ्छ भन्ने चाहिँ रिसर्च गरेको छ कि मैले हेरेको चाहिँ छैन। हो त्यो हुन पर्थ्यो, यील्ड बढाउँछ नि त पोलिनेसनले त, फ्रुटिङ फ्लावरिङ बढी हुन्छ, त्यो हुने बित्तिकै यील्ड बढ्ने हो। अब यो क्रप पोलिनेसन सर्भिस भनेको ल हेर्नुहोस्, यो तपाईँ हामीले चाहिँ बिहान चाहिँ ब्रेकफास्टका लागि चाहिँ जे खान्छौँ त्यो चाहिँ क्रप पोलिनेसनको चाहिँ प्रोडक्ट हो। हेर्नु, यदि यो पोलिनेसन हुन्थेन भने अब यो अन्डा देखायो, अन्डा पनि कसरी आयो त नि यो पोलिनेसनबाट भन्ने कुरो आउन सक्ला। त्यहाँ अब ब्रेकफास्टका लागि देखाउँदाखेरि अन्डा पनि आइएको हो, नत्र अरू चाहिँ यो एप्पल यहाँ अन्य फ्रुट्सहरू छ, तल कफी छ, कफीका लागि पनि त फेरि पोलिनेसन चाहियो। त्यो भएको हुँदाखेरि हामीले जे खान्छौँ ब्रेकफास्टदेखि चाहिँ डिनर लन्चसम्म त्यो चाहिँ क्रप पोलिनेसन सर्भिसको आउटपुट हो भनेर बुझिदिनु होला। अनि अब पोलिनेसन र फुड प्रोभिजनिङ भन्छ हामीले 115 लिडिङ ग्लोबल क्रप्स मध्येमा चाहिँ 87 चाहिँ डिपेन्डेन्ट अन एनिमल पोलिनेसन एन्ड 28 नट डिपेन्डेन्ट भनेको छ। अब यति मध्ये चाहिँ 115वटा चाहिँ हाम्रो अहिले ग्लोबल रूपमा चाहिँ मानव ह्युमन कन्जम्सनका लागि चाहिँ युज हुन्छ भनेको छ फुड। त्यति मध्येमा चाहिँ 87 चाहिँ एनिमलको पोलिनेसनमा चाहिँ डिपेन्डेन्ट हुन्छ, मात्र 28 मात्र इन्डिपेन्डेन्ट हुन् अथवा भर पर्दैनन् भनेको छ। अनि अब प्रोडक्सन भोल्युममा चाहिँ 60% नट डिपेन्डेन्ट अन पोलिनेटर्स र 35% अघि नै भनिसकेँ मैले पोलिनेटर्समा डिपेन्डेन्ट छन्, र बाँकी रहेको 95 को 5% के हो भन्ने इभ्यालुएट भएको छैन। यो पनि एसेसमेन्ट गर्नु पर्यो नि त, रिसर्च हुनु पर्यो, त्यो रिसर्च भएको छैन। अब लेभल अफ डिपेन्डेन्सी एमङ द क्रप्स द्याट निड्स पोलिनेटर्समा चाहिँ अब पोलिनेटर इसेन्सियल हुने 13वटा क्रप छन्। अब अघि भनेको छु मैले त्यहाँ कुन कुन क्रप भनेर चाहिँ। अब यो पनि हाम्रो कन्टेक्स्टमा चाहिँ कति क्रप्सहरू चाहिँ छन्, अरूको कन्टेक्स्टमा भएका क्रप्स त हाम्रोमा पनि हुने भइहाल्यो। हाम्रो फेरि छुट्टै नेचुरल आइडेन्टिटी पनि छ, हाम्रा छुट्टै रैथाने बालीहरू पनि छन् अरू ठाउँ नहुने। ती बालीहरूको कन्टेक्स्टमा चाहिँ के हुन्छ यो पोलिनेसनको रोल। फापरमा चाहिँ मौरी डुलिरहेको हुन्छ, यत्तिकै डुल्ने हो कि त्यो फापरको यील्ड पनि बढ्छ, अथवा त्यो फापरमा चाहिँ नेक्टर कतिको हुन्छ, कुन एमाउन्टमा हुन्छ, त्यो फापरको नेक्टरले चाहिँ मौरीको चाहिँ मुभमेन्ट अथवा मौरीको चाहिँ न्युट्रिएन्ट कलेक्सन रेटमा चाहिँ के असर गर्छ भन्ने पनि अध्ययन भएको छैन हाम्रो। त्यो हुँदाखेरि चाहिँ यो विदेशी चाहिँ को आधारमा चाहिँ यहाँ भनिएको छ, हाम्रोमा चाहिँ यो इकोसिस्टम सर्भिसेसमा कुनै काम पनि भएको छैन। अब सिलेबसै छैन, के काम हुने कुरो नै भएन। अनि यसरी चाहिँ क्याटेगोराइज गरिएको छ कुन डिपेन्डेन्ट छन् कुन इन्डिपेन्डेन्ट छन् भनेर। अब यो एग्रिकल्चरल इन्टेन्सिफिकेसन भन्नुको मतलब हामीले 1 हेक्टर जमिनबाट चाहिँ प्राय जस्तै धान भन्यो भने चाहिँ 1 हेक्टरमा चाहिँ कति फल्छ, मानौँ ल फर इक्जाम्पल 5 मुरी फल्छ भने चाहिँ हामीले 1 हेक्टरमै पनि 10 मुरी फलाउन खोज्नु पर्ने छ अहिले। किन त्यस्तो गर्नु पर्यो? त्यसलाई चाहिँ एग्रिकल्चर सेम पिस अफ ल्यान्डबाट चाहिँ मोर प्रोडक्सन गर्नुलाई चाहिँ हामीले एग्रिकल्चरल इन्टेन्सिफिकेसन भन्छौँ। अनि किन एग्रिकल्चरल इन्टेन्सिफिकेसन गर्नु पर्यो त भन्दाखेरि पपुलेसन इन्क्रिजिङ छ, इन्क्रिजिङ पपुलेसनलाई चाहिँ धेरै फुड चाहियो, त्यो फुडलाई चाहिँ पुर्याउनका लागि त प्रोडक्सन त बढाउनु पर्यो, ल्यान्ड एरिया चाहिँ कम छ। अनि त्यो हुँदाखेरि चाहिँ हामीले एग्रिकल्चरल इन्टेन्सिफिकेसन गर्नु पर्यो। कि त चाहिँ हाई यिल्डिङ भेराइटिजहरू युज गर्नु पर्यो, कि चाहिँ हाई फर्टिलाइजर युज गर्नु पर्यो र पेस्टिसाइड कन्ट्रोल गर्नु पर्यो। त्यो 35% पोस्ट हार्भेस्ट लस चाहिँ हामीले रिड्युस गर्नु पर्यो। त्यसो हुँदाखेरि चाहिँ र त्यो एग्रिकल्चर इन्टेन्सिफिकेसनले चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ यो पोलिनेटर्सहरूलाई चाहिँ ह्याम्पर गर्यो। कसरी ह्याम्पर गर्यो त भन्दा त्यही
यिल्ड लस गराउने जुन पेस्टहरू छन् त्यो पेस्ट नियन्त्रण गर्नका लागि पेस्टिसाइड एप्लिकेसन गर्यो र यतापट्टि चाहिँ अनि मोनोक्रपिङ गराइदियो, प्रमोट गराइदियो। अनि एउटै लार्ज ल्यान्ड एरिया अफ ल्यान्डमा चाहिँ सेम क्रपहरू चाहिँ लगाइदियो। गहुँ प्लट अनि धानका प्लट, र त्यहाँ चाहिँ डाइभर्सिफिकेसन भएन। डाइभर्सिफिकेसन हुने बित्तिकै चाहिँ त्यहाँ इन्सेक्टहरूको पनि डाइभर्सिटी हुन्थ्यो। इन्सेक्टहरूको डाइभर्सिटी हुने बित्तिकै चाहिँ नेचुरल इकोसिस्टम ब्यालेन्स हुन्थ्यो। अब त्यो पनि सोल्युसन हो त उसो भए भन्ने कुरो आउँछ अहिले फेरि। त्यो कुरोमा पनि हामी पछि चाहिँ डिबेट गरौँला। तर इकोसिस्टम सर्भिसेस चाहिँ त्यो कारणले चाहिँ थ्रेटमा छ भन्ने छ। अब हाम्रो कन्टेक्स्टमा चाहिँ यो भएको छैन। यो हुनु पर्थ्यो। यो भेग टपिक हो, गर्न त त्यति सजिलो पनि छैन। इकोनोमिक इम्प्याक्ट अफ इन्सेक्ट पोलिनेसन अन एग्रिकल्चरल प्रोडक्सन युज डाइरेक्टली फर ह्युमन फुड इन नेपाल। त्यो भन्नुको मतलब भेजिटेबलले चाहिँ मा हुने पोलिनेसनले चाहिँ कति हामीलाई चाहिँ इकोसिस्टम सर्भिसेस दिएको छ। सिरियलमा हुने जुन पोलिनेसन छ, किराहरूले गराउने पोलिनेसनबाट चाहिँ कति इकोसिस्टम सर्भिसेस पाएका छौँ हामीले। र सुगर क्रप्सहरूमा इन्सेक्टहरूले चाहिँ पोलिनेसन गराएर चाहिँ हामीले इकोसिस्टम सर्भिसेस कति पाएको छौँ, र टोटल इकोनोमिक भ्यालु कति छ इन्सेक्टहरूले यतिवटा क्रप्सहरूमा चाहिँ पोलिनेसन गराएर हाम्रो टोटल भ्यालु चाहिँ कति पाउँछौँ त नि नेपालमा भनेर चाहिँ त्यो सित्तैको सेवा किराहरूले दिने त्यो हामीले एसेसमेन्ट गरेको छैनौँ। इभन तोरीमा समेत हामीले गरेको छैनौँ। तोरीको चाहिँ प्रोडक्सन कति बढ्छ पोलिनेसन हुँदा, यदि पोलिनेसन नहुँदा कति घट्छ भन्ने एसेसमेन्ट पनि हाम्रो भएको छैन। र चाहिँ अब त्यो पोलिनेसन सर्भिसेसले गर्दा इन्सेक्टको पोलिनेसनले हाम्रो नेसनल जिडिपीमा चाहिँ कति चित्तैको सेवा पाएका छौँ अथवा हामीले कति बराबरको चित्तैको सेवा गुमाएका छौँ, त्यो दुइटै चाहिँ हाम्रो एसेसमेन्ट भएको छैन। अब त्यसपछि चाहिँ एकपटक चाहिँ पुस्तक निकाल्यो। हेर्नुहोस्, यो पुस्तक कसले निकाल्यो भने यो मान्छेले निकाल्यो। यहाँ अथर छ। अनि के भन्यो भन्दा यो पुस्तकमा चाहिँ अ वर्ल्ड विदाउट बीज भनेर चाहिँ 2013मा चाहिँ यो मान्छेले चाहिँ निकाल्नु भयो। एउटा पुस्तक निकालेको छ। त्यो पुस्तकमा चाहिँ अनि यदि मोटी हुँदैन थियो भने चाहिँ मान्छेको अस्तित्व आइन्स्टाइनले पनि भने भन्छन् मान्छेले। हामी चाहिँ अब आइन्स्टाइनतिर चाहिँ नजाउँ, हाम्रो इन्टोमोलोजिस्ट नै हो, ऊ इन्टोमोलोजिस्टले भनेको कुरा। अनि उहाँले पनि यदि चाहिँ मौरी हुँदैन भने मानव अस्तित्व नै सङ्कटमा पर्छ अथवा मानव नै जाति नै नहुन सक्यो भन्ने कुरो गर्नुभएको छ यो पुस्तकमा। अब यो पढ्न पाइएको छैन, खालि भन्दाखेरि चाहिँ यो पुस्तक चाहिँ उहाँले निकाल्नु भएको। अब हामीले चाहिँ नेपालको कुरा गर्छौँ। नेपालमा तपाईँ हामीले चाहिँ सुनेकै कुरा हो। नेपालमा चाहिँ मौरीका जातहरू चाहिँ 4 प्रकारका छन्। तपाईँ हामीले सुनेको एउटा एपिस मेलिफेरा, यो भनेको युरोपियन बी भन्छ यसलाई। अर्को एपिस सेरेना भनेको यो जापोनिका हो। एपिस सेरेना जापोनिका भन्छ। एसियाटिक बी भन्छ। जापान हो यसको चाहिँ ओरिजिन। र अर्को चाहिँ हाम्रै नेपालको अर्को छ रैथाने, एपिस डोर्साटा भन्छ अथवा यसलाई जाइन्ट बी भन्छ। अनि यो जाइन्ट बी चाहिँ इम्पोर्टेन्स अफ वाइल्ड हनी बी के छ भनेर पनि हाम्रोमा चाहिँ स्टडी भएको छैन नेपालमा। यिनीहरूले के गरेका छन्, मह कति उत्पादन गरेका छन्, पोलिनेसन गरेका छन् कि अथवा चाहिँ अरू केही गरेका छन्, केही अरू सर्भिस पनि दिएका छन्, त्यो विषयमा स्टडी भएको छैन हाम्रोमा। रिलेटिभ भिजिटेसन रेट हायर हुन्छ यसको। त्यो भन्नुको मतलब चाहिँ धेरै ठाउँमा चाहिँ यसले चाहिँ भिजिट गर्छ। धेरै ठाउँ भिजिट गर्नु भनेको त धेरै पोलिनेसन गराउनु हो। धेरै पोलिनेसन भनेको कति धेरै, एपिस मेलिफेरा र एपिस सेरेना भन्दा बढी कि कम भन्ने चाहिँ हाम्रो स्टडी भएको छैन। अनि त्यसपछि वाइल्ड बीज मोर इफिसियन्ट पोलिनेटर्स, र यो चाहिँ धेरै भेजिटेसन हुन्छ कि यिनीहरूको भेजिटेसन धेरै प्लान्टहरूमा चाहिँ यिनीहरूले भिजिट गर्छन्। यो एपिस सेरेना र एपिस मेलिफेराका चाहिँ स्पेसिफाइड प्लान्टहरू छन् भिजिट गर्ने, तर यिनीहरूको चाहिँ एकदम धेरै प्लान्टहरू भिजिट गर्छन् यो वाइल्ड बीले चाहिँ। त्यो हुँदाखेरि चाहिँ यिनीहरूको झन् ठुलो रोल हुन्छ इकोसिस्टम सर्भिस दिनमा। अब यो अर्को चाहिँ यो रामपुरको चाहिँ माथि त्यो खानेपानीको ट्याङ्कीमा पाउने मौरी बी भनेको एपिस लेबोरिएसा। हाम्रो पालामा चाहिँ धेरैले चाहिँ त्यहाँबाट मह निकाल्दै राति खाँदै गरेका थिए। तपाईँहरू सम्बन्धले चाहिँ के गर्नुभयो? हाम्रो बिहा चाहिँ अलिक त्यस्तै कोट्याङै थियो। कहाँबाट हुन्छ, मह निकालेर हुन्छ, के गरे हुन्छ, खाइहाल्ने, रमाइलो गरिहाल्ने ब्याज थियो। अनि अब अर्को
अब यो मौरीहरूको चाहिँ पपुलेसन चाहिँ एकदम घट्दो क्रममा छ हेर्नुहोस् जताततै। हाम्रो नेपालमा के भयो त्यो जुन हामीले अघि पढ्यौँ लेबोरिएसा र डोर्साटा भन्ने छ त्यसको पपुलेसन के भइरहेको छ, यो एपिस सेरेना र एपिस मेलिफेराको चाहिँ स्थिति के छ भन्ने स्टडी भएको छैन। उता विदेशतिरहरूले चाहिँ स्टडी गरेका छन्, उनीहरूको स्टडी अनुसार यसको चाहिँ बायोडाइभर्सिटी यो एपिस मेलिफेरा विशेष गरी चाहिँ हनी प्रोडक्सनमा युज हुने यही हो। यो एपिस मेलिफेरा र इभन एसियाटिक जुन जापानिका भनौँ हामीले सेरेना त्यसको बायोडाइभर्सिटी चाहिँ एकदम डिक्रिजिङ भइरहेको छ भनेको छ। कारण चाहिँ यो अरिङ्गाल। अब यो अरिङ्गालको चाहिँ अर्कै छ, फेरि नेपालमा चाहिँ अर्कै रूपमा प्रयोग गर्छन्। अब त्यो हुन त त्यो अरिङ्गाल त्यसरी राजनीतिक रूपमा प्रयोग गर्दाखेरि चाहिँ यो अरिङ्गाल त खतरा रहेछ है भन्ने चाहिँ एक प्रकारको चाहिँ इमेज त दियो। तर चाहिँ यहाँ अझ त्यो अरिङ्गालको चाहिँ यहाँ अर्को समस्या भनेको चाहिँ मौरीको चाहिँ बायोडाइभर्सिटी सिद्ध्यायो हेर्नुहोस्। त्यो जुन एसियाटिक मर्डर हर्नेट भन्छ, एकदम घातक अरिङ्गाल भन्छ, यो अरिङ्गालको ओरिजिन भनेको चाहिँ एसिया हो। एसियामा हाम्रोमा पनि बच्छौँ भन्छ, क्या हो भुइँमा हुने रातो र कालो अरिङ्गाल भन्छ, यस्तो बनाउने चाहिँ रुखमा बनाएको हुन्छ यो उसको गोला। अनि र त्यो अरिङ्गालहरूको चाहिँ डाइभर्सिटी घट्दैछ। कारण चाहिँ यो के अरे यो मौरीहरूको डाइभर्सिटी घट्दैछ। कारण चाहिँ यो जुन इन्भेजिभ पेस्ट हो। अहिले चाहिँ पहिला एसियामा चाहिँ हङ्गामा गरेको थियो, एसियामा चाहिँ यो सेरेना र चाहिँ वाइल्ड बीहरूको चाहिँ पपुलेसन बायोडाइभर्सिटी घटाइदियो। त्यसपछि 2002मा चाहिँ यो फ्रान्समा गयो पहिलो पटक। फ्रान्सबाट चाहिँ युरोपका 28वटा देशहरूमा चाहिँ यसले चाहिँ इन्भेजन गर्यो भन्नु सलह जस्तै स्थितिमा गयो। र त्यसपछि चाहिँ त्यहाँबाट अहिले अस्ति 2020 मेमा चाहिँ अमेरिका पुग्यो भनेर चाहिँ न्युयोर्क टाइम्सले चाहिँ जनाएको छ। त्यहाँका साइन्टिस्टहरू चिन्तित छन् यदि यसले चाहिँ न्युयोर्क सिटी एकै दिनमा सिद्ध्याइदिन सक्छ भन्ने छ। यो जाइन्ट मर्डर भनौँ, यो घातक हत्यारा अरिङ्गाल भन्छ यसलाई हाम्रो नेपाली भाषामा चाहिँ मर्डर हर्नेट पनि भन्छ। र यसले चाहिँ पपुलेसन चाहिँ थ्रेटमा छ। यो हाम्रो जुन हनीबीहरूको चाहिँ पपुलेसन वर्ल्ड वाइड अस्ट्रेलियामा पनि यसले सिद्ध्यायो। 2012मा अस्ट्रेलियामा पुग्यो यो जाइन्ट हर्नेट। अनि यो किन यस्तो गरिदिन्छ त भन्दाखेरि यसले यो हुनु त फाइदा पनि छ यो अरिङ्गालको। यसले अरू सिकारी किरा हो नि त अरिङ्गाल त, अनि यसले चाहिँ अरू किराहरू पनि खान्छ। तर चाहिँ यो बी चाहिँ यसको चाहिँ बेस्ट आहारा हो कि, यसले सबभन्दा मन पराउने आहारा चाहिँ बी हो। र यसको चाहिँ 3-4 इन्च लामो खिल हुन्छ क्या, त्यो खिलले चाहिँ पहिला सिधै घाँटी छिनालिदिन्छ हेर्नुहोस् मौरीको। अनि त्यो घाँटी छिनालेपछि बल्ल खानु सुरु गर्ने उसले जिउँदै खाने होइन, पहिला उसले घाँटी छिनाल्नै पर्छ हेर्नुहोस्। त्यसो हुँदाखेरि अनि बल्ल छिनालिसकेर पहिला एकदम ऱ्यापिड हत्याबाट सुरु हुन्छ यसको चाहिँ त्यो मौरीको घारभित्र गएर सबको हत्या गरिदिन्छ। अनि त्यसपछि बल्ल चाहिँ खाने हो र बचेको चाहिँ आफ्नो प्युपालाई, आफ्नो इन्फेन्टहरू चाहिँ निम्फहरूलाई के अरे त्यो बच्चाहरूलाई खुवाउँछ बल्ल यसले। त्यसो भएको हुँदाखेरि त्यो घातक भनेको, अरू त थिएन। जिउँदै खाइदिए त एउटा खान्थ्यो, दुईटा खान्थ्यो, केही थिएन। पुरा उसले हत्या गर्नुपर्छ। 1-1.5 घन्टामा चाहिँ घार नै कब्जामा लिइदिन्छ यो जाइन्ट हर्नेटले। र अब हामी वी आर कचिङ इन्सेक्ट एक्सटिन्सन, हाम्रा गतिविधिले चाहिँ इन्सेक्ट एक्सटिन्सन भएको छ। यहाँ जुन रातो एरो छ त्यो एरो भनेको हाम्रो गतिविधि कज भयो, र त्यसको इफेक्ट भनेको चाहिँ ब्लू एरो हो। त्यसको इफेक्टले दिने गतिविधि भनेको अथवा इम्प्याक्ट भनेको चाहिँ त्यो ब्लू हो। यो तपाईँहरूले चाहिँ अलि नदेखिन सक्ला, जस्तै क्लाइमेट चेन्जको कारण, अनि इन्भेजिभ स्पिसिजहरू, अनि पोल्युसनको कारण, हेबिटेट लस, वासस्थान नभएर पनि इन्सेक्टहरू एक्सटिन्सन हुँदै भनौँ यिनीहरू चाहिँ लोप हुँदैछन् भन्न खोजेको। भन्नुपर्दा यो हाम्रो चाहिँ इन्सेक्ट डाइभर्सिटी रिड्युस हुने अथवा चाहिँ कम हुनुको कारण हामी ह्युमन एक्टिभिटिजहरू छन्, केही चाहिँ नेचुरल एक्टिभिटी पनि छन् जस्तै क्लाइमेट चेन्ज। र यो को एक्सटिन्सन भनेको चाहिँ एकले अर्कोमा डिपेन्डेन्ट हुन्छ। जस्तै मानौँ ढ्याकुत्ताले चाहिँ किरा खान्छ अथवा फट्याङ्ग्रालाई मेन्टिडले खान्छ भने फट्याङ्ग्रा उडेर अर्को ठाउँ गइदियो भने, किनकि त्यो मेन्टिड त फट्याङ्ग्रामा डिपेन्डेन्ट छ, त्यो फट्याङ्ग्रा चाहिँ अर्कोतिर गइदियो भने त्यो मेन्टिड त त्यहाँ उसको त आहारै भएन। त्यो भएर त्यसरी एक्सटेन्सन भएको छ। एक किरा अर्को किरामाथि भर पर्नुपर्ने, त्यो किरा उडेर चाहिँ काहीँ इन्भेजनको रूपमा अर्को ठाउँ गइदियो भने अनि त्यहाँ भएका चाहिँ नेचुरल अर्को किरा लोप भयो हो। एउटा कारण त्यो हो भन्न खोजेको हो। यो 30 वर्षमा चाहिँ 75% चाहिँ यो पपुलेसन चाहिँ किराको चाहिँ लस भएको भनेर चाहिँ एउटा चाहिँ युनिभर्सिटी लन्डनको चाहिँ एउटा वैज्ञानिकहरूको समूहले गरेको चाहिँ
रिसर्चले चाहिँ प्रुफ गरेको छ हेर्नुहोस्। ल धन्यवाद। मैले त सकाएँ। अब यसमा चाहिँ केही क्वेसन छन् भने थप छलफल गरौँ हामी। हस्, धेरै धेरै धन्यवाद दाइ तोयनाथ दाइलाई। आज धेरै कुरा थाहा पनि भयो, आइडिया पनि भयो रिलेटिङ टु इन्सेक्ट्स। अब हामीले ब्याचलरमा पढ्दाखेरि खासै खालि मर्फोलोजी पढियो, अलिअलि इकोनोमिक इन्टोमोलोजी बाहेक खासै धेरै कुराहरू इन्सेक्ट्समा पढ्न पनि पाएनौँ र आज धेरै कुराहरू थाहा पनि भयो। यहाँ क्वेसन्सको लागि ह्यान्ड रेज, कृपया आफ्नो क्वेसन्सहरू छ भने चाहिँ ह्यान्ड रेज एकदम सबै भएर ह्यान्ड रेज गरिदिनु होला है। हामी एकदम क्वेसन्सहरू चाहिँ सबैजनाको क्वेरिजहरू हामी फुलफिल गर्न रेडी छौँ। बबी बस्नेतजीले प्रश्न सोध्न खोज्नु भएको छ। बबीजी आफ्नो प्रश्न राखिदिनु होला। हेलो हेलो दिपेन्द्र दाइ, सुनिँदैछ, भन्नुहोस्। ल मेरो प्रश्न चाहिँ के छ भने अहिले विश्वमा भनौँ, नेपालमा भनौँ होइन, यो कहिले चाहिँ अमेरिकन फौजीगिरा देखिने, कहिले चाहिँ फेरि सलहले चाहिँ प्रकोप आउँछ है भन्ने कुरा देखिरहन्छ। यो किन यस्तो किन हुन्छ? यस्तो महामारी चाहिँ ठ्याक्कै किन आउँछ? फेरि अनि यसको नियन्त्रण गर्न पनि अब यसको चाहिँ 1 2 3 ल पोइन्ट वाइज 1 2 3 ल यो गरेपछि चाहिँ यसलाई चाहिँ यसरी चाहिँ नियन्त्रण गरिन्छ अरे है भन्ने कुरा पनि फाइन्डिङ्सहरू पत्ता लगाउन नसक्ने, त्यो गर्दाखेरि पनि नहुने, प्रकोपै आउने, भोलि खाद्यान्न सङ्कट नै निम्ताउन सक्ने, यो किरा यो खास कसरी यस्तो चिज यो भइराखेको छ? यो यस्तो हुनुको कारण के होला? मेरो क्वेसन चाहिँ ठ्याक्कै त्यही छ। अब यो 2-3टा कुरोहरू छन् ब्रदर। एउटा कुरो भनेको चाहिँ कहिलेकाहीँ चाहिँ नेचरमा पनि डिसब्यालेन्स भइदिँदाखेरि, जस्तै जुन अहिले सलहको कुरो छ नि, त्यो चाहिँ उता हाम्रो अरबिक जुन 2टा सुनामीहरू आए, त्यो सुनामी आउँदाखेरि पानी जमेर ताल भयो, त्यो तालले चाहिँ रिलेटिभ ह्युमिडिटी चाहिँ बढ्यो। त्यहाँ रिलेटिभ ह्युमिडिटी भनौँ त्यो सापेक्षिक आर्द्रता बढ्दाखेरि चाहिँ त्यो ब्रिडिङ, त्यो उसलाई लोकस सलहको त्यो हुँदाखेरि चाहिँ ऱ्यापिड ब्रिडिङ भइदियो भन्ने कुरा। त्यो ऱ्यापिड ब्रिडिङ भएपछि लार्ज मास एमाउन्टमा चाहिँ इन्सेक्टहरू प्रोडक्सन भयो। अब त्यो सलह त जहिले नि डेभास्टेटिङ नै छ। त्यो डेभास्टेटिङ भन्दाखेरि ठ्याक्कै धेरै समयसम्म एकै ठाउँमा बस्दैन। अनि हाम्रा जुन दीर्घकालीन कन्ट्रोलका उपायहरू चाहिँ लङ ड्युरेसन चाहिने अवधिका छन्। जस्तै अब अहिले सल्लाह आयो, कोही विज्ञले भनिदियो होइन यो सल्लाहका लागि त चाहिँ मेटारिजियम एनिसोपिक युज गर्ने भनिदिएपछि त्योभन्दा ठुलो मजाक त केही पनि हुँदैन। अनि अब त्यहाँनिर पनि विज्ञ त फेल भयो। हेर्नुहोस्, किन भन्दाखेरि चाहिँ अब त्यो हिँडे गर्छ। मैले थोरै फेरि एउटा मेजुकेस। अब अहिले हिजो हामीले नार्को रिसेन्टली चाहिँ एउटा न्युजमा आयो, आत्तिनु पर्ने स्थिति छैन नेपालमा चाहिँ भन्ने कुरा चाहिँ न्युज पब्लिकेसन आयो, सायद इकान्तिपुरमा होला। अनि त्यस पछाडि योभन्दा अगाडि ठ्याक्कै कोभिडको केसमा पनि आत्तिनु पर्ने छैन है, नेपालमा चाहिँ सुरक्षित छ। अलि WHO चाहिँ हामीलाई चाहिँ उच्च सतर्कता अपनाउनु हुँदाखेरि अलिकति हामी कम भयो भन्दा एक्कासी देखिने अवस्था आयो। भोलि पनि यो सलहको केसमा चाहिँ ल अहिले चाहिँ आत्तिनु पर्दैन भनेको छ, भोलि चाहिँ फेरि महामारी पो आउने हो कि हामी थप सजग पो हुने हो कि? यसमा के छ? कसरी चाहिँ अगाडि बढ्दा ठिक होला सर? यसमा यस्तो हो, हामी प्राविधिकले चाहिँ त्यो भन्ने लेमेनको जस्तो भाषा बोल्ने होइन, मन्त्रीहरूले बोल्न सक्छन् होइन, त्यो भाषा आउँदैन भन्न सक्छ, किनकि उहाँहरूलाई चाहिँ त्यो टेक्निकल एस्पेक्टमा चाहिँ ज्ञान छैन। हामीले भन्ने भनेको के हो भन्दाखेरि हाम्रो देशमा आउन सक्ने इन्भेजिभ पेस्टहरूको लिस्ट यो हो, यो 10वटा छन्, 20वटा छन् र यो 20वटामा चाहिँ 5वटा चाहिँ यो वर्षभित्र अथवा 2 वर्षभित्र आउन सक्छन्, 5वटा चाहिँ अर्को वर्षभित्र आउन सक्छन्, अहिले वर्ष आउने यो हुन सक्छ। र यो 5वटाका लागि हामीले प्रिपेयर्डनेस प्लान बनाएका छौँ। अनि हामीले गर्ने भनेको यही हो, नआत्तिनुस् भन्ने हो। तर अब यहाँ म पनि हुन त त्यही सिस्टमभित्र छु छन चाहिँ, अनि तर कता के नमिल्या हो कि अथवा म अर्कै विद्रोही स्वभावको भएर अरू चाहिँ एकदम सत्ता पक्ष जस्ता भएको पो हो कि, मलाई चाहिँ आई डोन्ट नो द्याट। अथवा पुरा कहिलेकाहीँ चाहिँ डिबेट पनि हुन सक्ला, डिबेटबाट चाहिँ सोल्युसन पनि आउला। अनि तर हामी चाहिँ त्यो आउने नआउने भन्नेको मात्र लाग्ने होइन। हामी प्राविधिक भनेको हामीले टेक्निकल डेलिभरी दिने हो, यानि कि हामीले प्रिपेयर्डनेस प्लान दिने हो। आउने बित्तिकै चाहिँ छर्ने। अब सल्लाह आयो भने त्यो कुनै त्यहाँ विज्ञता चाहिँदैन। हेर्नु, त्यसमा चाहिने विज्ञता भनेको एउटा मात्रै
त्यो सलह नेपालमा कुन ठाउँमा फर्स्टमा इन्भेजन हुन्छ, बर्दियामा हुने हो कि झापामा हुने हो, त्यो पत्ता लगाउन सक्नु पर्यो। त्यो पत्ता लगाउने भनेको उसको बायोलोजी, उसको चाहिँ कुन स्टेजको आउँछ भनेर अध्ययन गर्नुपर्छ र विन्डको डाइरेक्सन कता छ भनेर चाहिँ स्टडी गरेर चाहिँ पत्ता लगाउनु पर्ने, त्यति एउटा विज्ञता हो। यहाँ आइसकेपछि त अब मेटारिजियम भन्ने कुरै छैन, त्यहाँ 3 महिना लाग्छ त्यो मेटारिजियम यहाँ बजारमा पनि छैन। त्यो मेटारिजियम छरेर ऊ 5 किलोमिटर पर गइसक्छ, त्यो मेटारिजियम यहीँको यहीँ हुन्छ, त्यहाँ सम्भावना छैन। एक मात्र भनेको चाहिँ ड्रोन, हेलिकप्टर वा एयरक्राफ्टबाट चाहिँ एकदम लार्ज भोल्युममा चाहिँ म्यासिभ पेस्टिसाइड छर्ने हो। अब फेरि यहाँ मैले अघि भने पेस्टिसाइड छर्दाखेरि चाहिँ फेरि इकोसिस्टम बिग्रियो, किराहरूले दिने सिक्दैको सेवा पाइएन भन्ने छ। अब त्यो कुनै कुनै बेला चाहिँ जीवनमा, हाम्रो जीवनमा पनि त्यस्ता घटनाहरू घट्छन् वा प्रकृतिमा पनि त्यस्ता घटना घट्छन्। इन्स्टेन्ट डिसिजन लिनुपर्ने हुन्छ। त्यो डिसिजन लिँदाखेरि हामीलाई चाहिँ 80% घाटा हुनसक्छ, 20% नाफा हुनसक्छ। त्यो त लिनु पर्यो डिसिजन। यदि त्यो सलहलाई नमार्ने हो भने हाम्रो चाहिँ 350 बिलियन डलर बराबरको इकोनोमी लस हुन्छ र हङ्गरमा जान्छौँ। तर चाहिँ हामीले पाउने त अझ 350 बिलियन डलर बराबरको चाहिँ इकोसिस्टम सर्भिसेस हो नि त। उता लस हुँदैछ 365 बिलियन डलर बराबरको। अनि त्यो 350 को सित्तैको सेवा लिनका लागि हामी प्रकृतिमा विषादी छर्नु हुँदैन भनेर चुपला त लाग्दैन नि त। ठोक्छौँ विषादी ड्याम कि ड्याम छर्छौँ, नियन्त्रण गर्छौँ। त्यो हो उपाय। जीवनमा पनि कहिलेकाहीँ यस्ता एक्सिडेन्ट हुन्छन्। त्यो यदि मानौ एउटा जब गऱ्यो भने चाहिँ 20,000 पाउने, तर त्यो जब नगर्दा 50,000 पर्खिरहेको हुन्छ। जस्तै लोकसेवामा नाम निस्के लाख, ननिस्के 1.5 लाख भन्छौँ हामी। ऊ बेला हेर्नुहोस्, निस्क्यो भने 30,000 खाने हो, ननिस्क्यो भने एनजिओमा आइएनजिओमा गइन्छ, त्यहाँ त 50,000 100 1 लाख हुन्छ तलब, ठिकै छ भन्ने हुन्छ। हो त्यस्तो कहिलेकाहीँ ऱ्यासनल डिसिजनहरू हुन्छन् कहिलेकाहीँ। त्यो हुँदाखेरि त्यो बेला हामी इकोसिस्टमको चाहिँ ड्याम केयर पनि गर्नुपर्ने हुन्छ कुनै बेला। अब हामी अर्को प्रश्न लिन्छौँ। कृपया आफ्नो प्रश्न राख्न चाहनुहुन्छ भने सबैभन्दा पहिला चाहिँ आफ्नो स्पष्ट नाम के हो, पुरा नाम के हो, त्यो पुरा नाम चाहिँ लेखिदिनु होला। त्यो तपाईँको जुन आइडीमा यो अरू नामबाट जुन यहाँ आइरहेको छ ह्यान्ड रेज गरे पनि हामी प्रश्न लिने छैनौँ। ललित विशीजीले प्रश्न सोध्न खोज्नु भएको छ। ललितजी आफ्नो प्रश्न राखिदिनु होला। टिएन सर नमस्ते। मेरो नाम चाहिँ ललित विशी। म अहिले पक्लेवा कृषि क्याम्पसमा चाहिँ अन्तिम सत्रान्तरमा अध्ययनरत विद्यार्थी हो। जस्तै हजुरले अघि मेरो चाहिँ 2टा क्वेसन छ खासमा। मैले चाहिँ एउटा चाहिँ अलिकति चाहिँ यो इन्सेक्टलाई चाहिँ एज अ प्रोटिनको सोर्स, जुन चाहिँ फ्युचरमा प्रोटिन क्राइसिसको कुराहरू आइरहेको छ होइन, त्यसलाई चाहिँ कसरी युटिलाइज गर्न सकिन्छ त्यसको बारेमा अलिकति भनिदिन सक्नुहुन्छ कि भनेर मैले अघि क्वेसन गरेको थिएँ। प्लस अर्को भनेको चाहिँ मेरो के छ भन्दाखेरि जस्तै हर्नेट कन्ट्रोलको लागि चाहिँ गाउँघरतिर देखिन्छ त्यो मौरीको घारको वरिपरि चाहिँ रातो माटोले पोत्ने अनि खुर्सानी झुन्डाउने हुन्छ। त्यो चाहिँ त्यसको चाहिँ खास एक्ज्याक्ट मेकानिजम चाहिँ के हो, सरलाई ज्ञान छ भने यसो सेयर गरिदिनुहुन्छ कि भनेर सर। यही 2टा क्वेसन हो मेरो। थ्याङ्क यू। धन्यवाद। यो जुन हर्नेट छ यसको कन्ट्रोलका लागि चाहिँ बाटो सुरु गरेँ मैले। यो हर्नेट यो चाहिँ यो इन्भ्याजिभ हो। यो चाहिँ कन्ट्रोल चाहिँ त्यति सजिलै गर्न सकिँदैन। हेर्नुहोस्, युरोपतिर पनि यो कन्ट्रोल गर्नका लागि चाहिँ धेरै कोसिस गरे, अनि त्यो कोसिस गर्दा पनि भएको छैन। उनीहरूले पनि त्यो आर्टिफिसियल चाहिँ हर्नेट बनाएर चाहिँ एक हर्नेट अर्को हर्नेटसँग चाहिँ डराउँछ भन्ने छ कि। भन्नुको मतलब एउटा प्रजाति अर्को प्रजातिसँग चाहिँ डराउँछ भन्न चाहिँ त्यो आर्टिफिसियल हर्नेट चाहिँ घारमा राख्ने सानो सानो मेटलका हर्नेटहरू बनाएर चाहिँ उनीहरूले त्यसरी चाहिँ यो हुन्छ नि, के अरे त्यो हाम्रो खेतमा राखेको हुन्छ नि, हो त्यस्तो त्यो डराउने खालको चराचुरुङ्गीहरू हो त्यस्तै बनाएर पनि राख्छन्। राख्न चाहिँ उनीहरूले त्यो पनि इफेक्टिभ भएको छैन। अब हाम्रो गाउँघरतिर चाहिँ प्रयोग हुने चाहिँ त्यही खुर्सानी डढाउँदाखेरि त्यसको जुन आउने चाहिँ रिपेलेन्ट छ, त्यो रिपेलेन्टले चाहिँ त्यसलाई चाहिँ त्यो भाग्छ भन्ने छ, रिपेलेन्ट हुन्छ भन्ने छ। अब अरू चाहिँ त्यस्तो मैले पनि त्यहाँ हुँदाखेरि चाहिँ सोधेको थिएँ यही क्वेसन। यो पढाउने जुन इकोसिस्टम सर्भिसेस पढाउने सरलाई सोधेको, त्यस्तो चाहिँ एकदम हार्ड एन्ड फास्ट फिट एन्ड फाइन सोल्युसन अहिलेसम्म चाहिँ आएको हामीले चाहिँ पनि डेभलप गर्न सकेका छैनौँ भनेर चाहिँ भन्नुभएको थियो त्यो बेला त्यो सरले। त्यही एउटा चाहिँ उनीहरूले चाहिँ गरेको भनेको त्यही एउटा आर्टिफिसियल चाहिँ हर्नेट बनाएर चाहिँ त्यो घारमा चाहिँ वरिपरि धेरै मात्रामा राखिदिने, अनि त्यो राख्दाखेरि त्यो हर्नेट देख्दाखेरि त्यो भाग्छ, नआउन सक्छ भन्ने छ। अर्को के क्वेसन भन्नुभएको थियो तपाईँले? प्रोटिन सोर्सको कुरा आइरहेको थियो। प्रोटिन सोर्स। अब यो प्रोटिन सोर्स अब यो यदि सलह यसरी मासमा आयो भने चाहिँ क्याच गर्न सके त हो। अनि क्याच गरेर चाहिँ अब क्याच गर्ने कुनै इन्स्ट्रुमेन्टहरू अथवा कुनै त्यस्ता चाहिँ क्याच गर्न सक्यो। अब इन्सेक्टहरूलाई चाहिँ विदेशीहरूले चाहिँ
प्रोटिन सोर्समा चाहिँ युज गरेछन्। अझ सलहलाई त झन् एकदम राम्रो प्रोटिन सोर्स मान्छन् उनीहरूले चाहिँ। अनि अब त्यो नेचुरल रूपमा चाहिँ सलह टेस्ट भएको हुँदाखेरि यसको चाहिँ एकदम मास हार्भेस्टिङ गरेर चाहिँ गर्न त सकियो, तर त्यो हामीसँग प्रविधि छैन मास हार्भेस्टिङ गर्ने। अब उयो आए कतिले चाहिँ इन्सेक्ट नेटहरू प्रयोग गरेर चाहिँ कलेक्सन त गरे, त्यो कलेक्सनले चाहिँ त्यो तात्विक चाहिँ ऊ ल्याउँदैन हेर्नु। त्यो अब अरू किराहरू चाहिँ त्यसरी चाहिँ प्रकृतिमा भएका किराहरू छोपेर खाने सिस्टम चाहिँ छैन इन्सेक्ट फुड सिस्टममा। इन्सेक्ट रेयरिङ गरेर पालेर चाहिँ खाने चलन छ। जस्तै थाइल्यान्ड चाहिँ लिडिङ कन्ट्रीमा पर्छ, मेक्सिको, नेदरल्यान्ड्स, जर्मनीहरू र बेल्जियम, यी देशहरूले चाहिँ इन्सेक्टहरूलाई चाहिँ प्रोटिनको रूपमा युज गरेका छन्। र अब तपाईँले भने जस्तै यो सलहलाई हामीले ट्र्याप गरेर चाहिँ मास ट्र्यापिङ गर्ने टेक्नोलोजी पनि हाम्रोमा छैन। अब त्यो टेक्नोलोजीका लागि चाहिँ कुनतिर त्यो एट्र्याक्ट हुन्छ, कसरी एट्र्याक्ट गरेपछि ट्र्यापमा राख्ने भन्ने पनि हामीले डेभलप गरेका छैनौँ। र अर्को चाहिँ अब त्यही नेटले चाहिँ हातले म्यानुअल रूपमा चाहिँ त्यो उडिरहेको चाहिँ जुन त्यसको रेस छ, त्यो रेसमा चाहिँ ब्यारियर खडा गरेर चाहिँ भुइँमा झर्छ अनि कलेक्सन गर्ने हो हाम्रो सिस्टम भनेको। अरू त हामीसँग कुनै उपाय छैन। अब के अर्को उपाय भनेको चाहिँ अब मास पेस्टिसाइड एप्लिकेसन गर्दाखेरि त्यो मरेर भुइँमा खस्छ। अब भुइँमा खसेपछि पेस्टिसाइड रेजिड्यू फेरि त्यसमा हुन्छ, त्यो पनि ह्युमन कन्जम्सनका लागि ठिक चाहिँ भएन। अब उयो हामीले दुईवटा कुरा गर्न सक्नु पर्यो। एउटा कुरा भनेको चाहिँ मास ट्र्यापिङ गर्न सक्ने क्षमता भयो भने हो, तर त्यो मास ट्र्यापिङ यस्तै इन्भेजिभ फौजमा हिँड्ने किराहरूका लागि चाहिँ हो। त्यसरी नेचरमा भएका किराहरू हन्टिङ गरेर खानु चाहिँ फेरि यो संरक्षणको भनाइ विपरीत हो। फेरि हामीले त्यसरी चाहिँ प्रकृतिका किरा मारेर खानु चाहिँ पाइँदैन। वा पालेर चाहिँ खाने हो भने चाहिँ प्रोटिन स्रोतको लागि चाहिँ युज गर्न। यहाँ ठ्याक्कै फेसबुकबाट एउटा क्वेसन जोडिएको छ, हर्नेटको नेचुरल इनेमी हुन्छ कि हुँदैन भनेर प्रश्न आएको छ दाइ। हर्नेटको चाहिँ नेचुरल इनेमी चाहिँ अहिलेसम्म चाहिँ मैले पनि थाहा पाएको छैन। हेर्नुहोस्, अनि हर्नेट नै धेरैको नेचुरल इनेमी हो। त्यसले अरू किराहरू पनि खान्छ, तर चाहिँ मौरीलाई चाहिँ विशेष मन पराउँछ। तर यो एसियन हर्नेट अथवा अर्को हाम्रो युरोपियन हर्नेट प्रजाति छन्, यी दुईटा प्रजातिमा चाहिँ यिनका चाहिँ नेचुरल इनेमिजहरू चाहिँ मलाई पनि आइडिया छैन, मैले पनि थाहा छैन मलाई पनि। हस् हस् हस्। अब हामी ललितजी केही छ त्यसमा? छैन भने हामी अर्को प्रश्न लिन्छौँ। विपना गिरिजीले प्रश्न सोध्न खोजिराख्नु भएको छ। विपनाजी आफ्नो प्रश्न राखिदिनु होला। हेलो हजुर। हेलो सर, नमस्कार। हजुर नमस्कार सर, मेरो नाम विपना गिरी, हाल एएफयूमा मास्टर्स सेकेन्ड सेमेस्टर पढिरहेको छु सर। हजुर। अनि मैले क्वेसन चाहिँ अहिले जस्तो हामीले फल आर्मी वार्मले चाहिँ एकदमै डिभास्टेटिङ रूपमा नै इफेक्ट गरिरहेको छ, एग्रिकल्चर लस भइरहेको छ होइन। त्यसै क्रममा अब लोकसले पनि छिट्टै नेपालमा चाहिँ भित्रिने आशंका पनि देखिरहेका छौँ। र त्यो नेपालमा भित्रिन त अब हामीले रोक्न त सकिन्न होला जहाँसम्म, किनभने किरा नै हो, आउन सक्ला। तर आइसक्दा पनि हामीले कसरी हुन्छ, अब हर्बिसाइडहरू भन्दा पनि फर्स्टमा चाहिँ इनिसियल फेजमा मेकानिकल वेमा अब धेरैजना मान्छेहरू त ट्रेडिसनल फार्मिङहरू गर्नुहुन्छ। यो कोभिड-19 को बेलामा उहाँहरूले विषादी पनि छर्न सक्नुहुन्न होइन, पाउँदा पनि पाउँदैन मार्केटमा अहिले। त्यही भएर चाहिँ अब कसरी चाहिँ हामीले त्यसलाई चाहिँ मिनिमाइज गर्नको लागि त्यसलाई आएपछि नै केही हदसम्म कसरी रोक्न सकिन्छ फार्मर्स लेभलबाट, फार्मर्स फिल्ड लेभलबाट भनेर चाहिँ सरले सल्लाह दिनुहुन्छ कि? हजुर, यसमा अब धन्यवाद तपाईँलाई दुवैजनालाई। यसमा दुईटा कुरा छन्। हेर्नुहोस्, अब एउटा चाहिँ फुड सेक्युरिटीको पर्सपेक्टिभबाट हेर्नुपर्ने हुन्छ, एउटा नेचरको पर्सपेक्टिभबाट हेर्नुपर्ने हुन्छ, अर्को अझ तेस्रो पर्सपेक्टिभबाट हेर्ने हो भने फार्मर्सको पर्सपेक्टिभबाट। अब यो मुभमेन्ट रेस्ट्रिक्सनको कारणले गर्दाखेरि, बन्दाबन्दीको कारणले गर्दाखेरि किसानहरूको मुभमेन्ट मोबिलिटी पनि नभएको अवस्थामा यदि कदम कदाचित आयो भने के गर्ने भन्ने कुरो गर्नुभयो। हामीले चाहिँ अहिले दुईटा पर्सपेक्टिभ्सहरू चाहिँ मात्रै युज गर्छौँ। एउटा पर्सपेक्टिभ भनेको चाहिँ पेस्टिसाइड नै युज गर्ने हो। किन गर्ने त भन्दाखेरि चाहिँ यो कोभिड-19 को कारणले गर्दाखेरि हाम्रो चाहिँ सप्लाई चेन पुरै बिग्रिसकेको छ। त्यसै त थला परेको छ कृषि, त्यही माथि चाहिँ फेरि त्यो सल्लाह कदम कदाचित आयो भने चाहिँ अनि फेरि चाहिँ अझ डबल लस गरेर चाहिँ भोलि चाहिँ त्योभन्दा विकराल स्थिति भनेको हङ्गर हो। त्यो हङ्गर आउन दिनु छैन। त्योभन्दा वाइस डिसिजन भनेको बरु पेस्टिसाइड युज गरेर हाम्रो इकोसिस्टम सर्भिसेसै जाओस्, केही भयो भने त्योभन्दा दोब्बर गुनाको चाहिँ हामीले चाहिँ
इकोनोमिक लस खेप्नुपर्ने स्थिति छ। त्यसका लागि हाम्रो मन्त्रालयमा एउटा कमिटी चाहिँ बनाएको छ। अनि उता एभिएसन मिनिस्ट्री भनेको नागरिक उड्डयन तथा प्राधिकरण मन्त्रालयलाई हामीले हेलिकप्टर चाहिँ चाहिन्छ, त्यही भएर चाहिँ स्ट्यान्ड बाई चाहियो भनेर चाहिँ पत्र पनि लेखिसकेको छौँ। अनि त्यो लेखेपछि चाहिँ अब हामीले चाहिँ युज गर्ने भनेको मालाचियन 46% छ कि अब नेपालमा प्रयोग हुने, तर इन्डियामा चाहिँ 60 युज गरेका छन्। हाम्रो चाहिँ अझै कमसल मालाचियन छ। युज गर्ने मालाचियन नै हो हेर्नुहोस् यो बेला। अब किन भन्दाखेरि यदि कोभिडको केस हुन्थेन, हाम्रो कन्ट्री स्मुथली चलिरहेको थियो भने हामी अरू केही उपाय पनि कसले गर्ने हेर्नुहोस्। रिसर्च इन्स्टिट्युसनहरू चाहिँ उहाँ चाहिँ इफेक्ट अफ बायोपेस्टिसाइड अन डिफ्रेन्ट पेस्ट अथवा ल्युसिनोइड्स अर्बनालिसमा रिसर्च गरेर स्थिति छ। त्यो लेभलको रिसर्च हुनु पर्यो नि। भोलि मानौ आए कि लोकस्ट भने त्यसको मास ट्र्यापिङ चाहिँ गर्ने इन्स्ट्रुमेन्ट डेभलप गर्ने चाहिँ न संस्था छ, न चाहिँ मास ट्र्यापिङ गर्नका लागि चाहिँ कुनै कलरहरू इफेक्ट गर्छ कि भन्ने चाहिँ नेसनल अर्गनाइजेसन नार्कको चाहिँ त्यो तर्फ चाहिँ आफ्नो रिसर्च पनि फोकस नगरेको अवस्थामा चाहिँ अब हामी चाहिँ सामान्य चाहिँ वर्कर के भन्छ एक्सटेन्सन वर्करहरूले चाहिँ किसानहरूलाई चाहिँ केही पनि दिन सक्ने स्थिति त भएन सोल्युसन। त्यो सोल्युसनमा किसानले चाहिँ भोलि निराश बनाउनु भन्दा त बरु त्यो पेस्ट कन्ट्रोल गर्ने पेस्टिसाइड म्यासिभ पेस्टिसाइड युज गरेर हुन्छ कि एयरक्राफ्ट हुन्छ कि ड्रोन पनि छैन हाम्रो। जो अस्ति चाहिँ फोन भन्दा नि मेल गर्नुहोस् भन्नुभएको थियो। त्यो स्पेसिफिकेसन त्यो महावीर पुनले मेल गरेको भेट्न आउनुहोस् भन्नुभएको थियो। त्यो स्पेसिफिकेसन एउटा बनाएको छ पेस्टिसाइड एप्लिकेसन गर्ने ड्रोनको। अनि त्यो चाहिँ हामी कति बनाउन सक्छौँ कि सक्दैनौँ। त्यो भयो भने के हुन्छ भन्दाखेरि हामीले चाहिँ ल त्यो पेस्ट चाहिँ झापामा आयो भनेपछि चाहिँ अब झापाको मान्छे बन्दाबन्दीको कारणले भोलि चाहिँ महामारी नै स्थिति बाहिरै ननिस्किनु पर्ने स्थिति आयो भने त काठमाडौँमा चाहिँ पेस्टिसाइडको लोड गरेर चाहिँ ड्रोन यहीँबाट पठाउनु पर्ने हुनसक्छ। उस्तै पऱ्यो भने कृषि विकास मन्त्रालयले हामीले त त्यो पर्सपेक्टिभ पनि हेर्नु पर्यो नि त। अनि यहीँबाट लोड गरेर चाहिँ त्यहाँ हान्नुपर्ने हुनसक्छ। हो त्यो खालको बनाउन सक्ने कि नसक्ने भनेर चाहिँ महावीर पुनज्यूलाई चाहिँ अस्ति मैले भनौँ न रिक्वेस्ट गरेको थिएँ। उहाँले चाहिँ आउनुहोस् छलफल गरौँला भन्नुभएको थियो। हेरौँ के हुन्छ। अनि त्यो अब अरू चाहिँ हाम्रो इको फ्रेन्डली एप्रोचेसहरू यसमा काम गर्दैनन् हेर्नुहोस्। यसमा त पुरै सेना एप्रोच काम गर्छ हेर्नुहोस्। सिधा ड्रम पेस्टिसाइड लगाएर वा दमकलको चाहिँ पानी भरेर चाहिँ त्यो पानीको फोहरा फालेर चाहिँ मात्रै उपयोग गर्न सक्छ। अरू चाहिँ उपाय चाहिँ म चाहिँ देख्दिनँ। म यो कन्जर्भेसनिस्ट संरक्षणविद होइन, संरक्षणविदमै क्लास लिने मान्छे हो। तर म नै भन्छु कि यो यदि यसलाई चाहिँ अरू मेथड मेटालिजमको युज गरे। अब तर एउटा चाहिँ मेथड चाहिँ छ है, यो त्यो साउन्डहरू जस्तै थाली बजाउने अथवा कुनै ड्रमहरू यस्तो बजाउँदाखेरि त्यसको चाहिँ एन्टिना छ, त्यसमा चाहिँ नेगेटिभ इम्प्याक्ट पर्ने भएको हुँदाखेरि त्यो भाग्छ भन्ने छ। एउटा त्यो कति ठटाइ थप्ने राति पर्यो, रातभरि ठटायो भने त अर्को छिमेकीले फेरि सुत्न दिन्नस् भन्नु त उसको खेत नभएकोमा। हस्, धन्यवाद। अब हामी अर्को प्रश्न लिन्छौँ। युवराज देवकोटा भाइले प्रश्न सोध्न खोजिराख्नु भएको छ। युवराज भाइ आफ्नो प्रश्न राखिदिनुहोस्। दाजु नमस्कार। नमस्कार। सुन्नु न, मेरो क्वेसन चाहिँ लोकसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरामा चाहिँ अब त्यसलाई हार्भेस्टिङ गर्ने, खाइदिने, पोल्ट्री फिड बनाउने भन्ने यस्तो कुरा आइरहेको छ होइन। त्यसको लागि चाहिँ अब हार्भेस्टिङ गर्नलाई चाहिँ के टेक्निकहरू छ? अब नेपालमा त खासै अब छैन पनि भन्नुभयो होइन। मिडल इस्ट अफ्रिकातिर जुन चाहिँ अब प्रकोप चाहिँ पहिलेदेखि भइरहेको छ त्यता त हार्भेस्टिङ भइरहेछ नि त। अनि हार्भेस्टिङ गर्नको लागि चाहिँ टेक्निकहरू कुन चाहिँ अलि मजाले इफेक्टिभली युज भएको छ भन्ने कुरा सेयर गरिदिनु भन्नलाई। अनि अर्को चाहिँ अनि त्यसरी हार्भेस्टिङ गर्दैमा चाहिँ अनि इकोनोमिक ड्यामेज चाहिँ हामीले चाहिँ हाम्रो क्रपमा इकोनोमिक ड्यामेज नै प्रिभेन्ट गर्न सक्छौँ त भन्ने क्वेसन मेरो चाहिँ। अब हामीले चाहिँ यसमा चाहिँ अब दुईटा कुरा भए। एउटा चाहिँ तपाईँले भनेको जस्तै उतातिर के प्र्याक्टिस गरेका छन् भन्ने छ। अफ्रिकन कन्ट्रीहरू चाहिँ प्रायः जस्तो लोकस्ट कन्जम्सनका लागि युरोपको नेदरल्यान्ड्स, जर्मनी, बेल्जियम, उता मेक्सिको र थाइल्यान्ड र यो अफ्रिकै मुलुक हुन् सबभन्दा बढी लोकस्ट खाने भनेका। र उहाँहरूले अब लोकस्ट त अझ ह्युमन कन्जम्सन मात्र होइन, यो एनिमल फिडका लागि पनि युज हुन्छ, फिड प्रिपेरेसनका लागि। अनि अब त्यो हार्भेस्टिङका लागि उनीहरू पनि त्योसँग अझै पनि लड्दैछन्। त्यो उनीहरूले टेक्नोलोजी डेभलप गर्न नै पाएका छैनन्। त्यही नेटबाट अथवा चाहिँ कुनै मुभमेन्टको उसमा चाहिँ ब्यारियर खडा गर्ने अथवा यस्ता त्यो वाल त बनाउन सक्ने भएन। कुनै त्यस्तो
ब्यारियर खडा गर्ने हो। ब्यारियर खडा गर्न पनि सकेका छैनन् उनीहरूले चाहिँ। त्यही कलेक्सन चाहिँ उनीहरूले नेटबाट गरेका छन्। जहाँ जहाँ उनीहरूले प्लान्टमा इन्फेक्ट गरेको छ त्यो प्लान्टबाट चाहिँ नेटबाट हुन्छ कि पन्जा लाएर हातबाट हुन्छ कि के गरी हुन्छ, मान्छेहरू परिचालन गरेर त्यसलाई एकदम चोर्दै सिधै नेटमा राखेर चाहिँ मारेर चाहिँ फिडको रूपमा युज गरेका छन्। उनीहरू चाहिँ अब अफ्रिकाले गरेको भनेको चाहिँ कति 22 वटा कि कतिवटा एयरक्राफ्ट युज गरेको उसले एयरक्राफ्टबाट चाहिँ पेस्टिसाइड म्यासिभ एप्लिकेसन गरेको हो। अहिले पनि संसदलाई मागेको छ कि हामीले चाहिँ यो लोकस्ट कन्ट्रोल गर्नका लागि चाहिँ 12 वटा कि कति एयरक्राफ्ट चाहियो भन्ने चाहिँ मागेको छ। भनेपछि त्यसले इकोनोमिक ड्यामेज प्रिभेन्ट गर्न सक्ने भन्ने कुरामा चाहिँ केही छैन है। त्यो हाम्रो अब त्यसरी चाहिँ हातले म्यानुअली त्यस्तो प्रविधि पनि विकास भइसकेको छैन। भर्खर आएको हो यो। अब विकास त होला। अब अन्य कम्पनीहरू छन्, यो मेसिन बनाउने कम्पनी अथवा रोबोटिक्सहरूले अथवा चाहिँ ड्रोनहरूले, तिनीहरूलाई चाहिँ आइडिया हुनसक्छ ट्र्यापिङ कसरी गर्ने भनेर चाहिँ। अब हामी ट्र्याप गर्नका लागि चाहिँ त्यसको चाहिँ त्यो खुट्टामा चाहिँ ऊ हुन्छ के अरे, टिबियामा चाहिँ कलर चेन्ज हुने हुन्छ। त्यो म्याचुरिटी हुँदै हुँदै जाँदाखेरि चाहिँ त्यो कलर अनुसार चाहिँ उसको मुभमेन्टमा अन्य कुरामा चाहिँ फरक पर्छ भन्ने छ। या त चाहिँ उसको मुभमेन्टलाई चाहिँ हामीले चाहिँ कुनै ट्र्याकिङ गर्न सक्ने कुनै ट्र्यापहरू डेभलप गर्न सक्ने भयो। त्यसका लागि फेरि रिसर्च प्लस त्यही किरो चाहियो। फेरि कहाँतिर एट्र्याक्ट हुन्छ भनेर अब त्यो किरो एक बस्दैन, बसाउने पानी नोक्सानी गर्छ। त्यस्ता किराहरूलाई चाहिँ हामीले चाहिँ कुनै दिगो तरिका चाहिँ युज गर्न चाहिँ अलिक फेरि मुभमेन्ट एग्रिकल्चर दिनमा यहीँनिर बसिरहेको छ भन्ने छैन। त्यही भएर चाहिँ यो भनेको सबभन्दा वाइस डिसिजन भनेको यसमा चाहिँ फिप्रोनिल भनेको ग्रिन लेभलको पेस्टिसाइड हो। त्यसले केही गर्दैन। मालाचेन पनि त ग्रिन लेभलको पेस्टिसाइड हो। त्यो दाइ अलिकति यो हाँसहरू, स्पाइडरहरू, लियोपार्डहरू कति इफेक्टिभ हुन्छ भनेर मैले कतै पढेको पनि थिएँ। त्यो बारेमा पाकिस्तान त पठायो नि कतिवटा हाँस नै, चाइनाले पठायो होइन, त्यो खान्छ सलहलाई भनेर चाहिँ पठायो। तर त्यसको इफिसियन्सी लो छ भन्छन् उनीहरू। हाँसले चाहिँ जति खानु पर्ने खाएर चाहिँ कि त्यो थुप्रो हजारौँ लाखौँ मात्रामा चाहिँ त्यो छर्न हाँस लगाइदिनु पर्यो। फेरि हाँस त त्यति मात्रामा हाम्रो अहिले कहीँ छैन। यो आएर हाँसको कुरा आएको, नत्र हाँस त उही जाबला खेलको त्यो छोइला पसल बाहेक अरू ठाउँ कहीँ हाँसको कुरा हुन्छ त्यो छ नि कुरो। अनि अब त्यो कि त पहिले अब यहाँ पहिल्यै रेडी प्रिपेयर्ड, कहाँबाट हाँस ल्याउने, कहाँबाट चाहिँ ड्रोन ल्याउने, कहाँबाट चाहिँ के ल्याउने, त्यो प्रिपेयर्डनेसको बेला हो हाम्रो। त्यो भन्दा आउने कि नआउने भन्नेमा चाहिँ हाम्रो बढी चाहिँ डिस्कसन भइरहेको अवस्थामा एकमात्र वाइस डिसिजन भनेको ग्रिन लेभलको पेस्टिसाइड म्यासिभ रूपमा एयरक्राफ्टबाट वा हेलिकप्टरबाट छर्ने भन्ने चाहिँ हाम्रो चाहिँ मन्त्रालयकै रुच छ। अब सन्देश पौडेलजीले प्रश्न सोध्न खोज्नु भएको छ। कृपया सन्देशजी आफ्नो प्रश्न राखिदिनु होला। सर्वप्रथम सरलाई नमस्कार अनि दिपेन्द्र दाईलाई धन्यवाद यो अपर्च्युनिटीको लागि है। हस् सर, मेरो क्वेसन चाहिँ अब हामीले यो लोकस्टको बारेमा चाहिँ धेरै अब अध्ययन पनि गरिरहेछौँ होइन, धेरै लोकस्ट बारेमा धेरै स्टडी पनि भइरहेछ। अब हामीले जान्न खोजिरहेछौँ। तर लोकस्ट भन्दा पनि हाम्रो यो गाउँमा एटलिस्ट मेरो गृह जिल्ला यहाँ बर्दियामा चाहिँ अहिले ग्रास ओभरले एकदमै क्षति पुऱ्याएको छ सर। अब ग्रास मैले चाहिँ अलिकति अब आफूभन्दा अग्रज दाईहरूलाई पनि मैले यो क्वेसन सोधेको थिएँ। ग्रास ओभरलाई हामीले कसरी चाहिँ उ गर्न सक्छौँ त, अब मिनिमाइज गर्न सक्छौँ यसको इफेक्टलाई भनेर उहाँहरूले चाहिँ अब प्राय गरेर पेस्टिसाइडको युज भन्नुभयो। अनि एउटा चाहिँ समथिङ के फन्जाई चाहिँ अप्लाई गर्ने पनि भन्दै हुनुहुन्थ्यो। दुईवटा रिजन चाहिँ भन्नुभयो। त्यो लोकस्ट भन्दा पनि यहाँ चाहिँ अहिले रिसेन्टली चाहिँ ग्रास ओभरको एकदमै ठुलो चाहिँ इफेक्ट गरिरहेछ ग्रास ओभरले हाम्रो मकैबारीलाई स्पेसल्ली हो। त्यो हुनाले अहिलेलाई चाहिँ हामीले यो ग्रास ओभरलाई रोक्न के कस्ता मेजर्सहरू लिन सक्छौँ। अनि अर्को क्वेसन चाहिँ जस्तो सरले मैले सरको स्लाइडमा पनि अघि नै देखेँ, मैले पहिला पनि सुनेको कुरा हो। जस्तो यो हनीबीको डाइरेक्सनलाई चाहिँ हामीले युज गर्ने मोबाइल नेटवर्क अथवा यो इन्टरनेट नेटवर्क, टेलिभिजन, रेडियो टेलिभिजन नेटवर्कले चाहिँ यो हनीबीको डाइरेक्सनलाई एफेक्ट गर्छ भन्ने मैले सुनेको थिएँ। यो कतिको सही हो सर? अनि भने जस्तो हामीले यो जस्तो 2G 3G हुँदै हामीले मोबाइल नेटवर्कको जुन स्तर बढ्दैछ नि, यसले चाहिँ कि मौरीको पपुलेसन डिक्लाइन गर्नलाई चाहिँ यसको भूमिका के कस्तो छ? मेरो चाहिँ यी दुईवटा क्वेसन छ। धन्यवाद। के भाइ अरे के पौडेल भाइ थियो सन्देश। यो तपाईँले भनेको चाहिँ एकदम एक्ज्याक्टली सही हो। फट्याङ्ग्राका चाहिँ 12 वटा प्रजातिहरू छन्। एउटा प्रजाति भनेको लोकस्ट हो। हाम्रो जुन बर्दियामा भइरहेको एउटा जातको फट्याङ्ग्रा हो, जुन हाम्रो भइरहेका चाहिँ फट्याङ्ग्रा भन्दा अलिक ठुलो छ त्यो, र लोकस्टकै साइजको छ। अनि त्यहाँ
त्यहाँ मकैको चाहिँ नोक्सानी गरेको भनेर चाहिँ म पहिले 1 वर्ष अगाडि चाहिँ नेदरल्यान्ड्सबाट आएको थिएँ। आउँदाखेरि चाहिँ त्यो कुरो कहाँ पो सुनेको थिएँ मैले, र त्यो चाहिँ मिडियामा अस्ति मलाई नि ट्याग गरेर चाहिँ यो बर्दियामा यस्तो स्थिति हो भनेर चाहिँ राख्यो। अनि राख्दाखेरि चाहिँ अनि त्यहाँ चाहिँ त्यो फट्याङ्ग्रा भन्ने कुरो आयो। अब यसको नियन्त्रणका लागि चाहिँ एउटा उपाय भनेको त लङ टर्म सस्टेनेबल तरिका भनेको चाहिँ मेटारिजियम भन्ने जुन हाम्रो पेस्टिसाइड छ, बायोपेस्टिसाइड, त्यो युज गर्ने हो। मेटारिजियम सजिलै बजारमा पनि पाउँछ, तर त्यसको एप्लिकेसनको लागि टेक्निसियन नै चाहिन्छ त्यसरी एप्लिकेसन गर्ने भनेर चाहिँ। अनि त्यो सस्टेनेबल तरिका त्यो हो। र अब सर्ट टर्म हामीले चाहिँ यदि मकैमा धेरै अब त्यो अस्तिको भिडियोमा देखाउँदाखेरि घोगालाई चाहिँ केही पनि गरेको छैन भनेर देखाएको थियो। अब पातै मात्र खाएर जाने हो र घोगालाई चाहिँ केही नगर्ने हो भने चाहिँ हामीले चाहिँ इल्ड त रिड्युस भएन। इल्ड रिड्युस नहुँदाखेरि चाहिँ अब त्यो विषादीहरू चाहिँ मालाथियन र चाहिँ फिप्रोनिलहरू युज गरेर पनि नियन्त्रण गर्न सकियो त्यसलाई। तर त्यसले चाहिँ भोलि फेरि अहिले मकै छ, भोलि त्यो मकै बारीमा अर्को बाली आउँछ, मकैले कम गरेर त्यो बालीमा चाहिँ बढी गर्न पनि सक्छ। त्यो हुँदाखेरि चाहिँ त्यसको नियन्त्रण चाहिँ चाहियो। दिगो नियन्त्रण गरे हामीले मेटारिजियम नै हो। र सर्ट टर्ममा चाहिँ हामी त्यसको पपुलेसनलाई चाहिँ म्यासिभ रिडक्सन गरिदिने हो भने फिब्रोनिल र त्यही मालाथियन नै हो, अरू उपाय छैन। होपरहरू के अरे यो ग्रास होपरहरू चाहिँ नियन्त्रण गर्नका लागि। र अब अर्को एउटा समस्या भन्दाखेरि यो होपर जाति जुन छ नि, ग्रास होपर अथवा होपरहरू, यिनीहरूको चाहिँ पेस्टिसाइड रेसिस्टेन्स क्षमता बढ्दै जान्छ जति हामीले युज गर्दै जान्छौँ। अनि बढ्दै जाने हुन्छ। त्यो हुँदाखेरि चाहिँ पछि त्यो बर्दियाबाट ट्रान्सफर भयो, मानौँ कैलालीसम्म पुग्यो भने कैलालीको चाहिँ ग्रास होपरमा चाहिँ पेस्टिसाइड रेसिस्टेन्ट डेभलप भएर पेस्टिसाइड राख्दा पनि नमर्दिने। अनि त्यो भएको हुँदाखेरि हामीले दिगोपनावाला भनौँ मेटारिजियम युज गर्न सक्यौँ। नत्र भने चाहिँ अब बालीलाई व्यापक क्षति पुर्यायो भने त हामीले त्यही नै हो युज गर्ने। र अब अर्को कुरा चाहिँ मौरीको चाहिँ डिरेक्सन मुभमेन्टमा चाहिँ 3G यो नेटवर्कहरूको त्यसले चाहिँ के असर गर्छ भने चाहिँ त्यो मौरीमा चाहिँ रिसर्च गरिरहेका छन्। हेर्नुहोस् युरोपियन साइन्टिस्टहरू, यो वाकेनिगन युनिभर्सिटीका पनि मार्शल भन्ने प्रोफेसर साहब, उहाँको रिसर्चबाट के आउँछ अहिले आउटपुट आइसकेको छैन। असर गर्छ भन्ने चाहिँ छ, तर चाहिँ कति असर गर्छ, के असर गर्छ भन्ने कुरा चाहिँ त्यो असरहरूको चाहिँ डिसएग्रिगेटेड फर्म चाहिँ आइसकेको चाहिँ छैन। लागिरहेका छन् साइन्टिस्टहरू। त्यो कुराले चाहिँ के असर भनेर चाहिँ गर्छ भन्ने चाहिँ भयो, तर के असर गर्छ, पोजिटिभ पनि हुनसक्छ नेगेटिभ पनि हुनसक्छ भनेर चाहिँ लागिरहेका छन् साइन्टिस्टहरू। सन्देश के छ? हजुर सर, मेरो क्वेसन चाहिँ जस्तो सरले भन्नुभयो घोगा लागिसकेको खण्डमा चाहिँ केही फरक पर्दैन भन्नुभयो होइन? तर पर्दैन भन्ने त्यहाँ चाहिँ नपरेको भिडियो थियो। अब ठ्याक्कै त्यो पर्ने त त्यहाँ गएर हेर्नु पर्ने हुन्छ। तर मेरो घरको केस चाहिँ भनेको थियो कि त्यसमा सरी सर, मेरो घरको केसमा चाहिँ के थियो भने सानो जस्तो नि हाइटदेखि जस्तो हाम्रो कम्मरको हाइटसम्ममा चाहिँ जति बेला घोगा लाग्दैन नि त्यो टाइममा त्यति बेला नै इन्फेक्ट गरेको छ। मेरो बालीमा चाहिँ त्यतिखेरै इम्प्याक्ट गरेको छ। अरू छिमेकीहरूकोमा चाहिँ एटलिस्ट घोगा लागिसकेपछि एकदमै उ भयो, गाउँमा अरूहरूकोमा चाहिँ। मेरोमा चाहिँ घोगा लाग्नुभन्दा पनि पहिला पातहरू खाएर त्यो घोगै लाग्न पाएन कि, त्यो चाहिँ प्रब्लम हो। अब एउटा कुरो यो कुरा गरेर चाहिँ मैले फेरि पन्छिने कुरा गर्न खोजेँ होइन। मकैको चाहिँ यो कम्पेन्सेसन रेट सिरियलहरूमा र अल प्लान्ट्सहरूमा कम्पेन्सेसन हाई भएको चाहिँ मकै हो। त्यसको चाहिँ 20% पनि लस हुँदाखेरि पनि ड्यामेज भयो भने पनि त्यसले चाहिँ त्यसको इल्डलाई चाहिँ आफ्नो स्टेबलाइज गर्न सक्छ, यानि कि कम्पेन्सेट गर्न सक्छ। द्याट मिन्स 20% कुनै किरालेहरूले मकै खाइदियो भने उसको चाहिँ इल्डमा चाहिँ कुनै पनि असर पर्दैन भनेर चाहिँ रिसर्चले प्रुभ गरेको छ। र यो किराहरू यो फट्याङ्ग्राहरूले चाहिँ मकैमा चाहिँ गर्ने असर भनेको पात खाने हो। अनि पात खाँदाखेरि चाहिँ मकैको हाई कम्पेन्सेसन रेट भएको हुँदाखेरि सानोतिनो किराको फौजले उसको पात खाइदियो भने चाहिँ केही असर गर्दैन। धेरै मात्रामा चाहिँ पात खायो भने उसको चाहिँ न्युट्रिएन्ट मुभमेन्टहरू र फोटोसिन्थेसिसमा असर गर्ने भएको हुँदाखेरि उसले रिकभर गर्न सक्दैन। उपाय भनेको चाहिँ त्यही हो। हेर्नुहोस्, अब कि त दिगो रूपमा क्याम्पाइनको रूपमा चाहिँ सबैले बर्दिया जिल्लाभरि नै मेटारिजियम युज गर्ने क्याम्पाइनमा लैजानु पर्यो। होइन भने त विषादी प्रयोग गरेर त्यसलाई नियन्त्रणमा ल्याउनु पर्यो, पपुलेसन कम गराउनु पर्यो, ताकि पपुलेसन कम गरेपछि ड्यामेज गरे पनि हाम्रो थ्रेसहोल्ड भन्दा कमै हुन्छ। हस्, अब हामी अन्तिम प्रश्न लिन्छौँ। लिँदैछौँ। हेमन्त राज अवस्थी जी जोडिनु भएको छ। कृपया हेमन्तजी आफ्नो प्रश्न राखिदिनु होला।
हजुर नमस्कार सर, म हेमन्त अवस्थी लमजुङ कृषि क्याम्पस 6M बाट। मेरो प्रश्न छ हजुरलाई कि जस्तै अहिले जल्दो बल्दो कुरा हाम्रो फल आर्मीवर्म र लोकस्ट पनि छ भनेपछि जुन हाम्रो फल आर्मीवर्म चाहिँ 2018 मा चाहिँ देखिएको थियो, इन्डियाको कर्नाटकबाट चाहिँ नवलपुरमा चाहिँ फर्स्ट देखेको भन्ने कुरा जुन छ त्यो चाहिँ पहिला नवलपुरमा देखियो र त्यसपछि चाहिँ अहिले देशको विभिन्न रिजनहरुमा चाहिँ देखिरहेछ। जस्तै अहिले सुन्नमा आउँदाखेरि चाहिँ बागलुङमा, हाम्रो गुल्मीमा, हाम्रो त्यस्तै गरेर दार्चुला तथा विभिन्न जिल्लाहरुमा, दाङमा यसले मकैमा धेरै ठुलो क्षति पुर्याइरहेको देखिरहेछ। भनेपछि के त्यो यसरी फरक फरक ठाउँहरुमा चाहिँ किन देखिरहेछ, अथवा भन्दाखेरिमा चाहिँ जस्तै दाङमा देखिरहेको त्यहाँनिर बर्दिया त्यहाँ ठाउँमा चाहिँ नदेखिएर दार्चुलामा अथवा अन्य ठाउँमा त्यसरी चाहिँ किन देखिरहेको छ? र साथै जस्तै अब फल आर्मीवर्म चाहिँ 18 मा आइसकेपछि चाहिँ अब त्यो चाहिँ के हाम्रो अन्य पेस्टहरु जस्तै लङ टर्म पेस्ट बनेर बस्ने हो कि के छ यसको अवस्था? अनि जस्तै अहिले चाहिँ हाम्रो लोकसलाई चाहिँ नियन्त्रण गर्नको लागि जस्तै मैले बीबीसीमा देखिरहेको थिएँ चाइनाले डगको प्रयोग गरिरहेको थियो, अनि पाकिस्तानमा चाहिँ हाम्रो चिकनलाई चाहिँ त्यसको फिड बनाइरहेको थियो। भनेपछि जस्तै अब नेपालमा चाहिँ लोकस्ट आयो भने चाहिँ उस्तै त हाम्रो कोभिड-19 को महामारी छ, प्लस हाम्रो चाहिँ फल आर्मीवर्मले पनि सताइरहेको छ। त्यसमै लोकस्ट आयो भने त हाम्रो पुरै खाद्यान्न बालीलाई चाहिँ स्वाहा गर्छ। अहिले धान बाली लगाउने पनि समय हो भनेपछि चाहिँ हामीले चाहिँ अब हाम्रो फार्मर लेभलमा चाहिँ त्यसलाई चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ? र जस्तै हामी पढ्दै गर्दाखेरि चाहिँ आइपिएम मेथड पढ्छौँ, बायोलोजिकल कन्ट्रोल मेथडहरु पढ्छौँ भनेपछि यो मेथडहरुबाट चाहिँ हामीले चाहिँ ती इन्सेक्टहरुलाई चाहिँ कसरी कन्ट्रोल गर्न सक्छौँ? यदि हामीले रासायनिक प्रयोग नगर्ने भनेपछि त्योबाट सक्न कतिको सम्भावना छ? र सरकारको अब हजुर मन्त्रालयसँग जोडिएको हुनाले चाहिँ सरकारको चाहिँ यसमा चाहिँ के नीति छ? अबको समयमा चाहिँ सरकारले यसमा चाहिँ के कतिको ध्यानाकर्षण दिएको छ भन्ने कुरा चाहिँ म हजुरबाट जान्न चाहन्छु। धन्यवाद हेमन्तजी। हाम्रो अब धेरै कुरा छन् तपाईका भनेका क्वेशनमा, म कति सम्झिन्छु भन्दै जान्छु है। त्यो एकदम कहीँ देखिने कहीँ नदेखिने किन हुन्छ किराहरू, त्यो किन हुन्छ भन्दाखेरि अब उसका लागि चाहिँ ओभिपोजिसन, अनि उसका लागि सेल्टरका लागि राम्रो भएको, ओभिपोजिसनका लागि राम्रो भएको इन्भाइरोमेन्ट कहाँ छ त्यही जाने हो पहिला। र अर्को कुनै कुनै किराहरू चाहिँ विन्डको मुभमेन्ट अनि अर्को विन्डको मुभमेन्ट जस्ता कुराहरूले चाहिँ असर गर्छ। कुनै विन्डको मुभमेन्टमा चाहिँ जान्ने हुन्छन्, त्यसले गर्दा त्यो विन्डको मुभमेन्ट चाहिँ त्यो ठाउँमा पर्यो भने चाहिँ गइदिन्छ। अनि कोही चाहिँ नेचुरल ब्यारियर भइदिन्छ, त्यो ब्यारियरले चाहिँ त्यहाँ जानै पाउँदैन, पहाडतिर ब्यारियर हुन्छन्, त्यही भएर नजाने पनि स्थिति आउन सक्छ। अनि त्यो भएको हुँदाखेरि चाहिँ अब ओभिपोजिसन हो मुख्य गरिकन उनीहरूको अन्डा पार्न सक्ने ब्रिडिङ एक्टिभिटी, सेल्टरको कारणले गर्दा जहाँ उनीहरूलाई चाहिँ फेभरेबल छ पहिला त्यहाँ पुग्छन्। र अब अर्को उहाँको क्वेसन के थियो भन्दाखेरि चाहिँ कि अब यो फल आर्मीवर्म हामीले चाहिँ सधैँ बियर गरिराख्नुपर्ने हो भन्नुभएको थियो। यो बियर गर्नुपर्छ हो, साउथ अफ्रिकाले अहिलेसम्म चाहिँ बियर गरिराखेकै स्थिति छ। अब हामी बियर गर्नुपर्छ भनेर चाहिँ त्यो एकदम गैर जिम्मेवार भएर हामी बस्ने होइन। हामीले चाहिँ अब यसको दीर्घकालीन व्यवस्थापनका लागि चाहिँ जाने हो। दीर्घकालीन व्यवस्थापनका लागि चाहिँ अब साउथ अफ्रिकन कन्ट्रीहरूमा चाहिँ एजाडिरेक्टिन लगायत निमजन्य विषादीहरू चाहिँ प्रयोग गरेर चाहिँ व्यापक नियन्त्रण भएको भन्ने छ तिनीहरूको। अब अर्को मेथड छ उनीहरूको पुसपुल टेक्नोलोजी भन्ने छ, मकै डेस्मोडियम लगाउने भन्ने टेक्नोलोजी छ। त्यो टेक्नोलोजीको लागि रिसर्च गर्नुपर्छ, जुन उसले उहाँ दिने त्यो त अफ्रिकन कन्टेक्स्टमा दियो त्यो पुसपुल टेक्नोलोजीले राम्रो रिजल्ट। हाम्रो नेप्लिज कन्टेक्स्टमा पनि त्यो रिजल्ट दिन्छ कि दिँदैन भनेर त स्टडी गर्नु पर्यो, रिसर्च। सायद नार्कले चाहिँ सुरु गरेका छौँ भने जस्तो लागेको छ मैले। अनि अब यस्ता किराहरू भविष्यमा चाहिँ आउन नि सक्छन्, त्यो नियन्त्रण गर्नका लागि तपाईँहरूको प्लान के हो भनेर पनि सोध्नु भएको थियो उहाँले। हाम्रो प्लान भनेको चाहिँ एउटा नेसनल प्लान्ट प्रोटेक्सन अर्गनाइजेसन भन्ने छ, एनपिपिओ। त्यो एनपिपिओले चाहिँ एनुअल प्रिपेयर्डनेस प्लान बनाउनु पर्छ। यो इयर कुन कुन इन्सेक्टहरू चाहिँ नेपाल आउन सक्छन् र अहिले चाहिँ पोसिबल थ्रेट कुन किराको छ भनेर चाहिँ, र त्यसले चाहिँ रिजनल अफिस आरपिपिओ भन्ने छ, रिजनल प्लान्ट प्रोटेक्सन अर्गनाइजेसन भन्ने छ, उसलाई रिपोर्टिङ गर्नुपर्छ। त्यो रिपोर्टिङ गरे अनुसार हामीले यहाँ प्रिपेयर्डनेस प्लान बनाउनु पर्छ। अब त्यसो भए चाहिँ किन बनाउनु भएन त यो लोकस्टको त भर्खर आयो। हामीले चाहिँ प्रिपेयर्डनेस प्लान भनेकै विषादी छर्ने हो, यसमा अरू दुई मत नै छैन, त्यही गर्ने हो। किनकि अरू उपायहरू अपनाउँदाखेरि ती चाहिँ धेरै चाहिँ नियन्त्रण बाहिर जान्छन् कि तिनीहरूले चाहिँ म्याक्सिम नियन्त्रण गर्न सक्दैन। किनकि त्यो पेस्ट चाहिँ सिधै 100% चाहिँ लस गराउन सक्ने भएको हुँदाखेरि चाहिँ यी अरू कुखुराका कुरा, हाँसका कुरा अनि यो ठटाउने कुराले चाहिँ धेरै नियन्त्रण हुन्न। कि दमकलबाट पानीको फोहरा फालेर चाहिँ मारिदिने, कि चाहिँ विषादी सुरक्षितका लेभलका विषादी युज गरेर मारिदिने हो, त्यो गर्ने हो।
र त्यसो भए चाहिँ फल आरिममा चाहिँ तपाईँले किन त्यस्तो गर्नु भएन भन्ने कुरो आउन सक्ला। त्यो बेला चाहिँ एनटिपिओले चाहिँ आफ्नो बनाइसकेको थिएन डाइरेक्टिभ्सहरू गाइडलाइन्सहरू बनाउनु पर्छ, कुन किरा आउँछ कुन किरा आउँदैन, आउनका लागि आउँछ भने चाहिँ हामीले पत्ता लगाउनलाई कुन प्रकारको चाहिँ स्टडी गऱ्यौँ भन्ने चाहिँ गाइडलाइन्सहरू बनाउनु पर्छ, त्यो बनाइसकेको थिएन। अनि सायद अब आगामी वर्षदेखि यानि कि यो अबदेखि भनौँ न हाम्रो चाहिँ मन्त्रालय अथवा हाम्रो मन्त्रालय अन्तर्गतका अफिसहरूले चाहिँ इन्भेजिभ पेस्टहरूको लिस्ट यो हो, यो वर्ष हरेक वर्ष कुन कुन बेला कुन किराको थ्रेड छ त्यो अनुसारको एनुअल प्लान बनाउँछ। हस्, धेरै धेरै धन्यवाद दाइलाई। अब छुट्टिनुभन्दा अगाडि म अलिकति सुरुमा हाम्रो अर्को हप्ता शनिबार पनि हाम्रो एउटा एग्रिकल्चरमै एउटा सेसन रहेको छ। नेपालमा कृषि अनुसन्धान र विकासका संरचनात्मक कमजोरीहरू एउटा विश्लेषण छ हाम्रो। हामीसँग वासुदेव रेग्मी सर जोडिँदै हुनुहुन्छ, उहाँ चाहिँ रिसर्च एग्रोनोमिस्ट हुनुहुन्छ अस्ट्रेलियाबाट, उहाँ चाहिँ जोडिनुहुनेछ। विकनेस अफ स्ट्रक्चरल सेटअप फर एग्रिकल्चर रिसर्च एन्ड डेभलपमेन्ट इन नेपाल रिभ्यू हामी अर्को हप्ताको शनिबार बिहान 10 बजे जोडिनेछौँ। कृपया साथीहरू जो इच्छुक हुनुहुन्छ उक्त कार्यक्रममा जोडिन सक्नुहुन्छ। र त्यसपछि म तपाईँलाई भोलि हाम्रो 3D सेसन अन्तर्गत पनि सेसन हुँदैछ। सेसनको बारेमा म अलिकति जानकारी दिएँ। हाम्रो चाहिँ भोलि परिवर्तित सन्दर्भमा नेपालको विदेश नीति के हुन्छ भनेर हामी डाक्टर विष्णु हरि नेपाल सरसँगको भोलि संवाद रहनेछ। भोलि दिउँसो 12 देखि 1 बजेसम्म यही डाइनामिक युथ नेपालको अफिसियल आइडी र यही लिङ्कबाट तपाईँहरू जोडिन सक्नुहुन्छ। टिएन जोशी दाई धेरै धेरै धन्यवाद। अब यो अहिले जुन महामारी यो जति ट्रेन्डिङमा अहिले कोभिड-19 आइरहेछ, जति हामीले अरू काण्डहरू देखिरहेछौँ त्यस्तै अहिले लोकस्ट काण्ड पनि व्यापकै भाइरल छ। यही मौकामा पनि तपाईँ अब जिम्मेवार व्यक्तित्व भएर आज हामीसँग यसरी जोडिनु भयो। धेरै प्रश्नहरू हामीले एक्सपेक्ट गरे जस्तै लोकस्ट र आर्मी वुमकै बारेमा धेरै कुरा आयो। तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तिममा केही छोटो केही छ सर? केही छैन, तपाईँहरू सबैलाई धन्यवाद। अब यो प्लेटफर्म चाहिँ उपलब्ध गराइदिनु भयो र यो मैले चाहिँ पहिला थाहा थिएन, अहिले पछि त्यसको हिस्ट्री हेर्दै गएँ। जे होस् एकदम राम्रो काम गरिरहेको रहेछ यो डाइनामिक युथ नेटवर्क भनौँ अथवा डाइनामिक अर्गनाइजेसनले। एकदम खुसी लाग्यो मलाई पनि। जे होस् एकदम राम्रो टपिक। त्यो युवाहरूलाई चाहिँ अलिकति चाहिँ अवेर र अलिकति चाहिँ थ्रिल नगराइकन युवा बाटो अगाडि बढ्दैन, यो गराउनका लागि थ्रिलिङ ल्याउनका लागि यो संस्थाले काम गरेर रहेछ। मलाई खुसी। हस्, हामीसँग जोडिएर यति बेर हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद सर। हामीसँग पार्टिसिपेन्ट भएर जति पनि जोडिनुभयो सबैलाई धन्यवाद। र हाम्रो मैले भनिहालेँ अर्को हप्ता हाम्रो शनिबार 10 बजे पनि हाम्रो सेसन रहेको छ, हामी जानकारी पनि दिनेछौँ। र भोलि हाम्रो 12 देखि 1 बजे 3D सिरिज अन्तर्गतको डिस्कसन 2 पनि रहनेछ भन्दै अन्तिममा हामी छुट्टिन्छौँ दाइ। हजुरलाई धेरै धेरै धन्यवाद। हस्, नमस्ते।